शिवपुरी सन्देश र शिवपुरी साहित्य समाजको आयोजनामा बिउगी बुढाथोकी कृत यात्रा सङ्ग्रह सनै सनै यात्रामा र बिउगी बुढाथोकीद्वारा सम्पादित प्रजातान्त्रिक लेखक 93औं अङ्क विमोचन समारोहमा उपस्थित यहाँहरू सबैमा म हार्दिक नमस्कार गर्छु। नमस्कार, म बाबु त्रिपाठी। कार्यक्रमको सभापतिको आसन गरिदिनु हुन प्रसिद्ध समालोचक प्राध्यापक डाक्टर कुमार कोइराला सरलाई म हार्दिक अनुरोध गर्छु। सर, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान उपकुलपति प्रसिद्ध कवि डाक्टर विष्णु विभु घिमिरे सरलाई म यहाँ मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रसिद्ध कवि नेपाली लेखक सङ्घका अध्यक्ष आदरणीय श्रवण मुकार्मीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन मञ्चमा हार्दिक अनुरोध गर्दछु। प्रसिद्ध आख्यानकार आदरणीय नैनदास पाण्डेज्यूलाई मञ्चमा म हार्दिक अनुरोध गर्दछु। मुक्त प्रतिष्ठानका अध्यक्ष आदरणीय रामकाजी कोले सर मञ्चमा म यहाँलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिहरू त हुनुहुन्छ, तर हामी कार्यक्रम बढीमा आधा घन्टामा सकाउने मेरो योजना रहन्छ। हामी मञ्चमा अतिथि धेरै भयो भनेर यहाँहरू नआतिनु होला, त्यो हाम्रो मन्तव्य हुँदैन। म एकदम यसलाई सरासर लैजाने कोसिस रहन्छ। अब हामी मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन आजका कृतिका समीक्षक अनुपमा रेग्मीज्यूलाई म मञ्चमा हार्दिक स्वागत गर्दछु। यसै गरी समीक्षक सविता बिमलीज्यूलाई पनि एकसाथ म मञ्चमा हार्दिक स्वागत गर्दछु। म लेखक सम्पादक आदरणीय देवी सरलाई मञ्चमा अनुरोध गर्दछु। सर, सरासर म अतिथिज्यूहरूलाई खाजा उडाएर सम्मान गरिदिनु हुन म शशि थापा पण्डितज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा अतिथिज्यूहरूलाई नेपाली काङ्ग्रेस इलामका सभापति आदरणीय हिमाल कर्मचारीज्यूलाई मञ्चमा म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद छ शशि थापा पण्डितज्यू। सरासर माननीयज्यूको समयलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तो समय म सरासर हिमाल कर्मचारी
आचार्यज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। समीक्षकज्यूहरूबाट छोटो समीक्षा हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हामीले समयको कुरा राख्यौँ यहाँ। म सरासर पुस्तक विमोचनतर्फ नै जान चाहन्छु। म उपस्थित यहाँहरूमा पुस्तक विमोचन गरिदिन हुने अनुरोध गर्दछु। धन्यवाद छ यहाँहरूमा। सरासर अब समीक्षातर्फ जान चाहन्छु। मैले अघि भनिहालेँ, हामी छोटोभन्दा छोटो सकेसम्म आधाभन्दा यो कार्यक्रम सकाउने योजना हो। म अनुपमा रेग्मीज्यूलाई शनै यात्रामाथि आफ्ना शब्दहरू, आफ्ना भनाइहरू राखिदिन अनुरोध गर्दछु। धन्यवाद सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि माननीय सूचना तथा संचार प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता देवेन्द्र भातुकाज्यू, अन्य अतिथिज्यूहरू, धेरै लामो सम्बोधन नगर्नुहोस् लाग्यो। यहाँ अगाडि दर्शक क्रियाको रूपमा रहनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ। मैले सबैजनालाई एकमुष्ट अभिवादन गर्दछु। अभिवादन। मलाई सधैँ यात्रामा यो चाहिँ यात्रा संस्मरणात्मक कृति रहेको छ। यसको चाहिँ मलाई सानो यसमा के छ भनेर भनिदिनको लागि जिम्मेवारी पनि रहेको छ। यो कृति मैले आद्यपान्त पढेँ। आद्यपान्त पढ्दा मैले चाहिँ यो कृति यात्रा साहित्यमा हुनुपर्ने जे जति गुणहरू हुन् ती गुणले मैले युक्त भएको पाएको छु। यसमा नेपाल बाहिर र नेपालभित्रका विभिन्न स्थानको भ्रमणलाई चाहिँ विषय बनाइएको छ र त्यो भ्रमणको विषय बनाउँदा लेखकले एकदमै हामीले सामान्य ठानेको विषयदेखि हामीले एकदमै महत्त्वपूर्ण ठानेको विषयसम्म उहाँलाई लागेका अनुभूतिहरूलाई चाहिँ यसमा उहाँले एकदमै कलात्मक शैलीका साथमा लेख्नुभएको छ, व्यक्त गर्नुभएको छ। जस्तो कि यात्रा साहित्यमा इमान्दारी भन्ने कुरा हुनुपर्छ। इमान्दारिता भएन भने त्यो यात्रा साहित्य बन्दैन। त्यो इमान्दारिता उहाँले देखाउनु भएको छ। जस्तो कि आफू यहाँ चाहिँ केवल यात्राका मात्रै कुरा पनि छैनन्। यो किताबमा चाहिँ अब फरक शीर्षकमा फरक पाठ जसरी चाहिँ विभिन्न ठाउँका भिन्न ठाउँको यात्रालाई भिन्न नै यसमा प्रस्तुत गरिएको छ। यात्रालाई संस्मरणलाई कुनै पाठ चाहिँ यात्रा बढी संस्मरण कम, कतै चाहिँ संस्मरण बढी यात्रा कम भएको मैले पाएको छु। संस्मरण भएका ठाउँहरूमा पनि उहाँले आफूलाई चाहिँ कसरी भने आफूलाई जे लाग्यो त्यही, जस्तो कि हाम्रो चाहिँ नेपाली लेखक सङ्घको अधिवेशन, अब त्यसमा म पनि अहिले नै नेपाली लेखक सङ्घको केन्द्रीय सदस्यत्व टिममा, अब त्यसले के काम गरे के गरेन त अलग्गै कुरा भयो, तर त्यतिखेर चाहिँ भएका कुराहरूलाई पनि उहाँले यहाँ विषय बनाउनु भएको छ। यसको मतलब मैले के भन्न खोजेको हुँ भने सबै यात्राको विषय पनि छैनन्, यहाँ चाहिँ संस्मरणका कुराहरू पनि छन्। यहाँ 21वटा पाठ छन्। यसमा 21वटा पाठ। अब कस्तो भने
उहाँ काठमाडौँमै जन्मे हुर्केको स्रष्टा होइन, काठमाडौँ शिवपुरीको त्यो फेदी भनौँ, हात्तीगौडा भनेको त्यो फेदीमा उहाँले त्यो फेदीलाई नै कसरी अब आफू जन्मेदेखि अहिलेसम्म काठमाडौँ कति फेरिसक्यो, त्यो फेरिएको अनुभव अनि सामान्य त त्यहाँदेखि घुम्दै साङ्लासम्म टोखासम्म गएका कुराहरूलाई पनि यहाँले लेख्नु भएको छ। त्यो हुनसक्छ कसैलाई एकदमै सामान्य कुरा लाग्न सक्छ त्यो कुरा, तर आफू जन्मेको स्थान यसरी बदलिँदै जाँदाखेरिमा एउटा लेखकमा चाहिँ जुन काठमाडौँको पर्यावरणप्रतिको चासो र चिन्ता व्यक्त भएको छ त्यो कुरा पनि यसमा छ। अनि त्यस्तै गरेर अब नेपाल बाहिर चाहिँ बङ्गलादेशको भ्रमणको कुरा छ, यहाँ त्यस्तै बर्माको कुरा छ। अनि त्यही ठाउँमा पनि नेपाली भाषा साहित्यप्रति चाहिँ त्यहाँ भएका कार्यक्रमहरू, त्यहाँका अझ बर्मामा विशेष गरेर नेपालीहरूले नेपाली भाषा साहित्यप्रति देखाउने उत्सुकता अथवा त्यहाँ चाहिँ त्यो प्रतिको उहाँहरूको उत्साह जागर, यी कुराहरूलाई पनि उहाँले विषय बनाउनु भएको छ। विषयका हिसाबले एकदमै इन्ट्रेस्टिङ छन्। अब नेपालभित्रै पनि उहाँ साहित्यिक पत्रकार सङ्घका विभिन्न कार्यक्रममा जाँदाखेरिमा उहाँले भोगेका अनुभूतिहरू यसमा चाहिँ व्यक्त गरिएको छ। अनि अब मैले भनिहालेँ स्थलगत परिवेशका रूपमा चाहिँ एकदमै सामान्य हात्तीगौडादेखि साङ्लासम्मको बाटोदेखि लिएर बर्मा बङ्गलादेशसम्मका विषयहरू यसमा छन्। अब नियन्त्रणमा हुनुपर्ने अर्को भनेको तथ्यपरकता हो। त्यो तथ्यपरकता पनि यहाँ आएको छ होइन। तथ्यपरकता भनेका अब त्यहाँ हिँड्दै गर्दाखेरिमा लेखकले आफूले भोगेका अनुभूति पनि त्यहाँ तथ्यको रूपमा आएका छन् र त्यहाँ भएका कार्यहरू पनि ती पनि तथ्यको रूपमा यहाँ आएका छन्। त्यस्तै विषय केन्द्रितताका कुराहरू, कल्पनाका कुराहरू पनि, कल्पनाशीलता भन्दा पनि यहाँ चाहिँ यात्रा साहित्यमा कल्पनाशीलता गौण कुरा हो। मूलत तथ्यात्मकता नै महत्त्वपूर्ण कुराको रूपमा रहेको हुन्छ र त्यस हिसाबले कल्पना अलि गौण रूपमै आएको छ, गौण रूपमै आउनुपर्ने कुरा हो। त्यो जे जसरी आउनुपर्ने हो त्यसरी नै आएको छ। अनि त्यस्तै सुधरती प्रेमका कुरा यहाँ छेलबेलै छन्, विभिन्न किसिमले प्रस्तुत भएका छन्। मानिसका आचरणका कुराहरू छन् होइन, सोचाइका कुराहरू छन्। कतिपय यस कृतिमा भएका पात्रहरू यहाँ स्वयं उपस्थित पनि हुनुहुन्छ, उहाँहरूको विषयमा पनि यहाँ कुराहरू छन् होइन। जे होस् यो यात्रा कृति एकदमै पठनीय छ। उहाँको अब मैले चाहिँ जहिले पनि म के भन्छु भने एउटा समालोचकका हिसाबले विषयहरू त उस्तै हुन्छन्। तपाईँहरूले भोग्ने अनुभव र हामीले भोग्ने अथवा सबैले भोग्ने अनुभव एउटै हो। दुःख पर्दा सबैले हुन्छ, सबैजनालाई आफ्नो दुःख एकदम ठुलो लाग्छ। सुख हुँदा सबैजना हाँस्छन्, सबैजनालाई आफ्नो यो अनुभूतिले एकदम उत्कृष्ट लागेको हुन्छ। तर के हो भने साहित्यमा ती कुराहरूलाई सजाउँदै गर्दा, शब्दहरूलाई खेलाउँदै गर्दा लेखकले अरूबाट आफू लगिने भनेको चाहिँ शब्दको खेलले नै हो। कसरी त्यसलाई व्यक्त गर्न सक्छ शैलीले नै हो। लेखकलाई पृथकता ल्याउने कुरा विषयभन्दा पनि शैली भएको हुनाले त्यो निजत्व, लेखकको निजत्व त्यसमा व्यक्त भयो भने मात्रै अरू लेखकबाट आफू छुट्टिने अवस्था हुन्छ। त्यस हिसाबले पनि मैले चाहिँ आजसम्म अब नियात्रा पढिँदै आएको छ। ती नियात्रा पढिएकाहरूमध्ये यो नियात्रा सङ्ग्रहमा चाहिँ उहाँले आफ्नो निजत्व प्रस्तुत गर्नुभएको नै मैले भेटाएको छु। यहाँ लेखकको आफ्नो निजत्व छ, आफ्नै किसिमले उहाँले पहिला एउटा शीर्षक दिइसकेपछि पनि भित्र शीर्षक जस्तो सानो सन्दर्भ कोट्याएर अनि फेरि त्यसको बारेमा लेख्ने, अनि त्यससँग रिलेटेड फेरि अर्को सन्दर्भ कोट्याउने, अनि फेरि लेख्ने, त्यसरी आफ्नै निजत्व, आफ्नै शैली चाहिँ यहाँ प्रस्तुत गर्नुभएको छ। यस हिसाबले चाहिँ यो अलिकति उहाँको नियात्रागत प्रवृत्तिलाई चिनाउने एउटा मानक कृतिको रूपमा पनि मैले यसलाई लिएको छु। योभन्दा अगाडिका कृति दुईवटा कृतिहरू पनि यस्तै शैलीमा नै थिए। उहाँ जो नियात्रा साहित्यमा भन्दा अझै बढी मुक्त गजल, अरू विधामा बढी, कविता अरू विधामा बढी चिनिएको मान्छे भए पनि नियात्रा क्षेत्रमा पनि उहाँको सफलता एकदमै राम्रोसँग यहाँ देखिएको छ। जे होस् अब यो सँगसँगै उहाँको चाहिँ यसमा हाँस्यचेतहरू पनि राम्रोसँग आएको छ कि पढ्दै जाँदाखेरि कतिखेर एकदम आएकोले पढ्दा पनि हाँस उठ्ने खालका त्यस्ता खालका सन्दर्भहरू पनि छन्। त्यसले गर्दा पनि पढ्न मजा नै आउला पाठकलाई भन्ने मैले आशा लिएको छु। जे होस् एउटा साहित्य प्रेमीको साहित्यप्रति कति समर्पण छ त्यो कुरा बुझ्नको लागि यो कृति पढ्नुपर्छ। र साहित्यप्रति समर्पण नहुने लेखक भनेको त्यो वास्तवमा लेखक नै होइन। र यस अर्थमा एउटा लेखकीय जिम्मेवारी र लेखन धर्मिताका हिसाबले पनि उहाँले आफ्नो व्यक्तिगत अनुभूतिलाई यो कृति मार्फत प्रस्तुत गरेर प्रमाणित पनि गर्नुभएको छ।
यस हिसाबले यो एकदम पठनीय कृति जन्माउनु भएकोमा लेखक वियोगी बुढाथोकीज्यूलाई म हार्दिक धन्यवाद एवं बधाई दिन चाहन्छु। र धेरै कुराहरू मैले बोलेँ भने फेरि पाठकहरूले के पढ्ने होइन, मैले धेरै बोल्नु पनि हुँदैन र यो कृति यहाँहरूकै पठनको लागि यहाँहरूकै जिम्मामा छोड्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार, जय नेपाल। हार्दिक धन्यवाद अनुपमा रेग्मीज्यू। अक्सर कार्यक्रमहरूमा भनिन्छ प्रमुख अतिथिको कारण कार्यक्रम ढिलो गरियो, तर आज चाहिँ आयोजकको कारण ढिलो भएको प्रमुख अतिथिज्यूलाई पटक यहाँ सरले रोक्नुहोस्, पक्नुहोस्। त्यसकारण म यहाँलाई राख्न चाहन्छु। अनि पनि आवाज दिन्छु प्रमुख अतिथि तसर्थ होइन, आज आयोजकको कार्यक्रम ढिलो हुन गएको। त्यसै गरी पुस्तक समीक्षाको लागि म कवि सविता विमलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। इस कार्यक्रम का सभाध्यक्षज्यू, माननीय मन्त्रीज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यू, मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, दर्शक दीर्घमा रहनुभएका मेरा अग्रज सम्पूर्ण समकालीन र अनुष्ठाहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट नमस्कार। मलाई भन्दाखेरि चाहिँ यो शिवपुरी सन्देशको 93औं अङ्क प्रकाशित भएको छ। प्रजातन्त्रवादी लेखकको अङ्कको रूपमा यो विशेषाङ्क प्रकाशित भएको छ। यसको बारेमा भनेको छ र वियोगी दाइको पुस्तक शनि यात्रामा चाहिँ उपप्राध्यापक त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापकले चाहिँ अनुपमा रेग्मीले बोलिसक्नु भएको छ। म यसमा बोल्दिनँ, किनभने अगाडि नै हामीलाई चाहिँ खबरदारी गरिसक्नु भएको छ उद्देश्यले। पत्रिकाको कुरा गर्दाखेरि चाहिँ 93औं अङ्क वियोगी दाइले मेरो मसँग भेटमा के पनि भन्नुभएको छ भने मलाई मेरो जीवनकालमा यसलाई 100 अङ्क चाहिँ बनाउन मन छ र म अपेक्षा गर्छु, कामना गर्छु वियोगी दाइले सुरु गरेको यो लिगेसी शिवपुरी सन्देशको 100 अङ्कमा मात्रै रोकिनुहुन्न। यसले निरन्तर वियोगी दाइको जीवनभरि र त्यस पछाडि पनि यसले निरन्तरता पाउनुपर्छ। यो चाहिँ सम्पूर्ण प्रजातन्त्रवादी लेखक, पाठक र नेपाली साहित्यका अनुरागीहरूको जिम्मा हुनुहुन्छ। यो जिम्मा वियोगी दाइले सुरु गर्नु भएको छ। यो कसले लिन्छ, यसलाई चाहिँ लेखकहरूले कसरी लिन्छन्, हामी लिन्छौँ भन्ने कुराले अर्थ राख्छ। र आज 15औं कृति शनि यात्रामा वियोगी दाइको तेस्रो यात्रा कृतिको पनि लोकार्पण भएको छ र लेखकीय जीवनको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु दाइलाई। मलाई भन्न लागेका मन लागेका केही कुराहरू छन् यो पत्रिकामा प्रवेश गर्नुभन्दा अगाडि। के छ भने दाइले चाहिँ आफ्नो सम्पादकीयमा चाहिँ के पनि भन्नुभएको छ भने प्रगतिशील र प्रजातन्त्रवादी लेखकहरूको दुईटा धार सुरुवातमा प्रगतिशीलहरूलाई चाहिँ प्रगतिशील लेखनलाई अथवा लेखकहरूलाई चाहिँ एकाडेमीले संस्थागत रूपमा अथवा विश्वविद्यालयले पनि प्रशस्त स्थान दिएको छ र लामो इतिहास भएको लामो चाहिँ लिगेसी भएको प्रजातन्त्रवादी लेखकहरूलाई चाहिँ लेखन चाहिँ छायामा पर्यो कि यसलाई चाहिँ कसैले ध्यान नदिएको हो कि यो चाहिँ अलिकति आउटसाइडर जस्तो अलिकति बाहिर परेको छ कि होइन राज्यको आँखामा अथवा राज्यसँग सम्बन्धित चाहिँ संस्थाहरूको आँखामा भनेर दाइको एउटा प्रश्न पनि छ। अनि एउटा दाइले गुनासो पनि गर्नुभएको छ। त्यो एक किसिमको चाहिँ क्वेसन पनि छ त्यहाँ, यहाँहरू पढ्दा थाहा पाउनुहुन्छ। मलाई चाहिँ के लाग्छ भने पुँजीवादी अथवा पुँजीवादी समाज अथवा पुँजीवादको विरोध गर्दै नेपालमा चाहिँ प्रगतिशील साहित्यको ब्रान्डिङ भइरहेको छ कि स्थापित भइसक्यो, बडा मार्केटिङ भइरहेको छ। मार्केटिङ ब्रान्डिङ भनेर पुँजीवादसँग नजिक हो नि होइन, कम्युनिजमसँग चाहिँ नजिक छौँ हामी चाहिँ मातृका अथवा गरिबीका अथवा पसिनाका सर्वहाराका कथा लेख्छौँ, साहित्य लेख्छौँ भनेर प्रगतिशीलहरूले जति दाबी गरे पनि त्यो ब्रान्डिङ पुँजीवाद
त्यही पछाडि लागेको क्रान्तिको मार्केटिङ गर्नमा सफल हुनुभएको छ र एउटा साहित्यको विद्यार्थी साहित्यको चाहिँ अनुरागी भएको हिसाबले यस अर्थमा म खुसी पनि छु। तर यहाँनिर चाहिँ प्रजातन्त्रवादी लेखकहरू अथवा त्यो खालको साहित्य चाहिँ छायामा पर्या हो जसलाई चाहिँ बिपी कोइरालाले सुरु गर्नुभयो, कृतिबहादुर मल्ल, गोविन्दबहादुर मल्लहरूले चाहिँ सुरु गर्नुभयो, यस्ता विद्वान केदारनाथ व्यक्तिहरूले चाहिँ सुरु गर्नुभयो। जुन साहित्य नेपालमा चाहिँ मूलधारको साहित्य भनेर स्थापित भएको छ त्यो साहित्यलाई चाहिँ मार्केटिङ छैन, त्यसको चाहिँ ब्रान्डिङ छैन भन्ने चिन्तादायक छ। अनि यसमा चाहिँ प्रजातन्त्रवादी लेखकहरूको उत्तर कस्तो आउँछ भनेर त्यसको उत्तर पनि म भन्छु। यस्तै मैले सुनिरहेको छु कि उहाँहरू चाहिँ भन्नुहुन्छ कि प्रजातन्त्रवादी लेखन भने प्रजातन्त्र भने कि सम्बन्ध हो, यहाँ चाहिँ जे पनि आउँछ, जे पनि समाहित भएर हिँड्नुपर्छ, जसलाई पनि स्वागत छ भन्ने अर्थ आउँछ, उत्तर आउँछ। तर योगी दाइको चिन्ता र प्रश्नले यति मात्रै उत्तर खोज्दैन, यति मात्रै उत्तरले चाहिँ त्यो प्रश्नलाई चाहिँ पुष्टि गर्दैन, पूर्ण हुँदैन त्यसको उत्तर भन्ने लाग्छ। मञ्चमा पनि आसन हुनुहुन्छ, दर्शक दीर्घामा पनि हुनुहुन्छ, प्रजातन्त्रमा आस्था राख्ने प्रजातन्त्रवादी लेखक हुँ भन्ने जुन खेमा छ अथवा धार छ त्यो धारका विद्वत्वर्गहरूले अग्रजहरूले यो कुरामा चाहिँ सफल गर्नुहुन्छ, छत्तर चलाउनुहुन्छ र भोलिको दिनमा चाहिँ यस धारलाई पनि सन्दर्भमा र पक्षमा पनि केही वकालत एडभोकेसी र केही चाहिँ प्रयासहरू हुन्छन् भन्नेमा म अपेक्षा गर्छु। यसै सन्दर्भमा म एउटा 2 वर्ष अगाडिको प्रश्न सुनाउन मलाई मन लाग्यो। 2 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयले चाहिँ स्नातक तह मानविकीको स्नातक तहलाई चाहिँ 3 वर्षबाट 4 वर्ष बनायो। त्यसको नयाँ कोर्सको चाहिँ पाठ्यक्रमको अभिमुखीकरणमा चाहिँ म पनि शिक्षकको रूपमा निम्त्याइएको थिएँ, म गएको थिएँ। त्यहाँनिर नेपाली आख्यानको चर्चा गर्दाखेरि के भयो भनियो भने 2052 साल चाहिँ एउटा अर्को टर्निङ पोइन्ट हो नेपाली आख्यानमा भन्ने कुरा भयो। कसैले बोल्नु भएन, मलाई चित्त बुझेन। नेपाली राजनीतिको चाहिँ टर्निङ पोइन्ट खोज्ने अथवा कालखण्डको विभाजन गर्दाखेरि 2052 साल आउला। तर नेपाली साहित्यको आख्यानको चर्चा गर्दाखेरि 52 साल कहाँ छ? त्यो 52 सालबाट भिक्टिम भएको तिम्रो पुस्ता मेरो पुस्ता हो, म पछाडिको पुस्ता हो, हामी कहाँ छौँ? त्यतिखेर के साहित्य जन्मियो? जन्मिँदाखेरि पनि हामीले त उत्तरवर्तीतर नेपाली साहित्य पनि 36 पछाडि पढाएको छौँ होइन बिउदाई? उपराश्रय हुनुहुन्छ, मेरो गुरु हुनुहुन्छ, मेरो अग्रज हुनुहुन्छ, हामीले पढाएको छौँ। गर्दाखेरि पनि 36 देखि 46, 47 देखि चाहिँ 62, 61 अथवा 60को दशक पछाडि अहिलेसम्म भन्न सकिएला। यो जेन्युनली चाहिँ यी चिजहरू चाहिँ स्थापित होला। 52 साललाई चाहिँ नेपाली आख्यानको चाहिँ काल विभाजन गर्ने एउटा समय विभाजक रेखा बनाउनुको लागि चाहिँ के कस्ता अनुसन्धान सम्बन्धित सरकारवाला निकायबाट भए, के कस्ता व्यक्तिहरूमा चाहिँ सरकारवालाहरूले चाहिँ त्यसलाई चाहिँ छलफल गर्नुभयो। यो एउटा कोही व्यक्ति कुनै पोस्टमा पुग्यो र त्यो व्यक्ति कुनै राजनीतिक वैचारिकीसँग नजिक छ र त्यो वैचारिकीले चाहिँ आफ्नो चाहिँ आधिपत्यता अथवा घुसपैठ भन्छु म त्यसलाई, घुसपैठ गर्नुको लागि चाहिँ लामो हात गरेर चाहिँ साहित्यमा पनि काल विभाजनमा चाहिँ आफूलाई स्थापित गर्दैछ। यहाँनिर हामी कहाँ छौँ? कसले बोल्छ यसमा? त्यहाँ कोही पनि बोलेन। मैले प्रश्न गरेँ, नेपाली विभागको चाहिँ विभागाध्यक्षलाई तैँले प्रश्न गर्ने चुप्ला भन्ने किसिमले मलाई ठुल्ठुलायो, तर म बोलेँ र म अझै पनि बोल्छु। यो मलाई चित्त बुझेको छैन, यसमा म कन्भिन्स छैन। तपाईँहरू कतिजना कन्भिन्स हुनुहुन्छ? त्यसको अपेक्षा, त्यसको उत्तरको चाहिँ मलाई यो कार्यक्रम सकिए पछाडि पनि म खोज्छु, मलाई भन्नु भयो। र त्यसरी नेपाली राजनीतिको चाहिँ विभाजक रेखा छुट्टिएला। एउटा समूह चाहिँ मूलधारको राजनीतिसँग असहमति राखेर जङ्गल पस्यो, बन्दुक उठायो, मान्छे मार्यो। अहिले आएर फेरि उस्तै भएको छ, उस्तै मोलतोल र त के अरे सत्ता र पदको चाहिँ लुछाचुडीमा लागिरहेछ, भागभण्डा खोजिरहेछ। त्यही राजनीतिले 52 सालमा के गर्यो, जहाँ नेपालको साहित्यको चाहिँ इतिहासलाई, आख्यानको इतिहासलाई, कविताको इतिहासलाई, सम्पूर्ण विधाको इतिहास, नेपाली साहित्यको इतिहासलाई विभाजन मान्ने एउटा चाहिँ दृष्टता, दुस्साहस गरिरहेको छ त्यो वैचारिकले। जोसँग मेरो गम्भीर असहमति छ। त्यहाँ मन्त्रीज्यू हुनुहुन्छ,
मेरो कुरा पक्का पनि सुन्नु भएको छ र त्यो तहसम्म यो कुरामा विमर्श होला भन्ने अपेक्षा गर्छु मैले। त्यस पछाडि म पत्रिकामा प्रवेश गर्छु, धेरै समय तनाइ छैन, भन्नु आशा बाबुजीले अगाडि नै। मलाई चाहिँ एउटा यहाँ सँगसँगै के पनि जोड्न मन लाग्यो भने शिवपुरी सन्देशका विशिष्ट सदस्यहरू भनेर चाहिँ यहाँ 42 जनाको चाहिँ नामावली छ। वियोगी दाइले लामो पत्रकारिता गर्नुभएको छ, लामो साहित्यको सेवा गर्नुभएको छ, जागिरे जीवनमा सँगसँगै गर्नुभएको छ। अहिले पनि यो कथा प्रजातन्त्रवादी लेखक सङ्घको विशेषाङ्क लेखक अङ्क भनेर निकाल्नु भएको छ दाइ, कहीँबाट तपाईँलाई सहयोग भएको भनेर मैले जिज्ञासा पनि गरेको थिएँ दाइलाई। छैन, यो सबै मैले मेरो पकेटबाट गरेको छु भन्नुभएको छ। 42 जनाले कति होला लागेको छ है, 5000 हो। 5000 जना चाहिँ विशिष्ट सदस्य भए बापत हो। एकपटकलाई होइन त्यो एकपटकलाई 42 जनाको 5000 कति हुन्छ एकपटकलाई, र प्रत्येकचोटि 93 अङ्कसम्म निकाल्दाखेरि कति खर्च हुन्छ, र यो कलिबरको यो आकारको पुस्तक निकाल्न कति खर्च हुन्छ, यहाँ विज्ञापन कति छन्, विज्ञापनहरू कस्ता छन् र कति पैसा आउनेछन्। एउटा व्यक्ति यसरी आफ्नो पकेटबाट सेवानिवृत्त भएको व्यक्तिले, आफ्नो पकेटबाट आफ्नो परिवार पाल्न जिम्मा भएको व्यक्तिले, जीवनको उत्तरार्धमा भएको व्यक्तिले, उत्तरार्ध अलिक भन्नु दाइले अघिल्लो साल मात्रै चाहिँ म बिरामी पनि भएँ भनेर लेख्नु भएको छ। अनि त्यो एउटा शरीर रोगको घर पनि हो, त्यसरी चाहिँ आफूलाई बाँच्नु पनि परेको छ यस्तो महामारीमा भने पछाडि दाइको पकेटले कति धान्छ यो खर्च, र त्यो नधान्ने देखेर स्वयं कति म पुर्याउँछु भन्नुभएको हो कि। र यसतर्फ नेपालमा प्रजातन्त्रवादी भएर नेपाली कङ्ग्रेसको चाहिँ छाताभित्र रहेर विभिन्न पदमा पुग्नुभएका व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। लामो राजनीति गरेर चाहिँ नेपालको सरकारको सत्तासन हुने व्यक्ति पनि हुनुहुन्छ, दाइ हुनुहुन्छ, ज्ञानबहादुर दाइ हुनुहुन्छ, मन्त्रीजी हुनुहुन्छ। उहाँहरू सबैले, हामीले, मैले पनि अब शिवपुरी सन्देशको उन्नयनको लागि के कति सहयोग गर्न सक्छौँ हामीले यो सोच्ने बेला भएको छ भन्ने चाहिँ एउटा मैले छोडेँ थोरै कुरा। मलाई पुस्तकभित्र चाहिँ किन पनि धेरै भन्न पर्दैन भन्ने लाग्यो भने प्रत्येक विधाका सृजनाहरूको पछाडि एकजना गम्भीर समालोचकको समालोचना रहेछ कि के पनि थिएन भने ती सृजनाहरूमाथि मेरो टिप्पणीले अर्थ राख्थ्यो। यहाँभित्रै कविताको पछाडि पनि समालोचना छ, गीतको छुट्टै छ, गजलको छुट्टै छ होइन, अनि लघुकथाको निबन्धहरूको छुट्टै छ भनेपछि यहाँ सिङ्गो पर्फेक्ट पूर्ण प्याकेज रहेछ कि यहाँ त्यस्तो समालोचना चाहिन्छ कि लागेन मलाई। सबै स्रष्टाहरूलाई यहाँ समाविष्ट हुनुभएका सम्पूर्ण स्रष्टाहरूलाई एकमुष्ट म धन्यवाद भन्छु उहाँको सृजनाको लागि। र अन्त्यमा बिपी कोइरालाको हामीले त आख्यानकार लेखक भनेर मात्र पढेको एकजना चाहिँ राजनीतिक दार्शनिक विचार व्यक्त गर्ने भनेर हामीले पढिराखेको होइन, कथा उपन्यास पढेको व्यक्तिको चाहिँ यहाँ कविता छ, अर्थकाशी कविता छ। यो कविता वाचन गर्छु अन्तिममा। वर्तमान शीर्षकको कविता छ, बिपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला। मसँग के भयो भन्ने कुराको सम्झनामा बाँचिरहने भनेको विगत मात्र हो। मसँग के भयो भन्ने कुराको सम्झनामा बाँचिरहने भनेको विगत मात्र हो, र वर्तमान त्यसैको सम्झना हो, या म भनौँ बितेर गएको दिनको अनुभव हामी स्मृतिमा ल्याउँछौँ। राति देख्ने सपनाहरूमा जुन वर्तमान हो, तथ्य विगतको कुरा हो, वर्तमान भन्नु कल्पना हो। आजको रात लिने अस्तित्वको गद्य पल्टाउँछ, गद्य विगत हो। कविता वर्तमान हो, श्याम श्वेत रङ्गमा खिचिएको वास्तविक तस्विरको रङलाई सम्झनाले पुनरुत्पादन गरिदिन्छ। स्वप्नदर्शी अलग होइदिनु हो भने वर्तमानले अलग हुनेछ। हामी दुईपल्ट बाँच्छौँ, एकपल्ट हामी पाइतालामा बाँच्छौँ र फेरि घर्षणमा, हामी एकपल्ट गद्यमा बाँच्छौँ अनि फेरि कवितामा, हामी विगतमा बाँच्छौँ र पूर्ण वर्तमानमा। अगाडि बिपीको चाहिँ एक लाइन पनि मैले लेखेका थिएँ,
साहित्यमा सम्राट पनि नाङ्गो हुन्छ भनेर गीतले कतै भन्नुभएको रहेछ दाइले चाहिँ यो पत्रिकामा चाहिँ लेख्नु भएको छ। हामीले त साहित्यमा मात्र होइन सम्राटहरूलाई हाम्रो समाजमा वर्तमानमा पनि सर्वाङ्ग देख्यौँ। यो हाम्रो सबैभन्दा कटु तितो यथार्थ हो। अपेक्षा गर्छौँ बल्ल तल्ल ल्याइएको संविधानको चाहिँ च्यात्ने प्रयास गरियो, त्यसलाई नेपालको सम्मानित सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो पटक पटक। धेरै चिजहरू हामीले यो एउटै कार्यकालमा देख्यौँ कि संसदीय निर्वाचनको एउटै कार्यकालमा। र अबको जुन प्रतिपक्षमा 5 वर्षको लागि जनताले पुर्याएको पार्टी विविध कारणले विभिन्न कटाक्षेपहरूका कारण सत्तामा पुगेको छ। हामी अपेक्षा गर्छौँ यो पार्टी अथवा यो अहिलेको सत्ता नाङ्गो नदेखियोस्। अबका सत्तासीनहरूलाई हामीले नाङ्गो देख्न नपरोस्। र सँगसँगै योगी दाइको लेखकीय पागलपन भन्छु म। यसरी यो साहित्यको पछाडि यो हदसम्म लाग्ने मान्छे मैले कति धेरै देखाएको छैन। प्रशंसक पनि हो यो पागलपनको। र अन्तिममा सबैलाई धन्यवाद भन्छु। धन्यवाद जनता। धन्यवाद कविजी। मन्तव्य छ भनौँ अथवा छैन भनौँ, हाम्रो घडीका काँटाहरू अगाडि गइसकेका छन्। केही छ प्रमुख अतिथिज्यूको छ, योगी सरको छ। म मन्तव्यका लागि डाक्टर विष्णु धिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापतिज्यू, माननीय मन्त्रीज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, सरकारी हुनुहुन्छ। जुन कार्यक्रममा देखिरहेको व्यक्तित्व मन्त्रीजीलाई समय कम पनि होला, यस्तो कार्यक्रम अलिक छिटो गरिदिनु भयो। अब भन्नुपर्ने कुरा पनि त्यति धेरै छैन। र उपस्थित सम्पूर्ण साथी, अब मैले भन्नुपर्ने कुरा पूर्वोक्त 2जना बहिनीहरूले भनिसक्नु कृतिको बारेमा। अब यो नयाँ कृति आएको छ। अब दियोले बुढाथोकीलाई नचिन्ने यहाँ कोही पनि छैन। उहाँको योगदानलाई नबुझ्ने पनि कोही छैन। अब मेरो सङ्गत भनेको उहाँसँग लगभग लाग्छ मलाई 36-37 सालदेखि अहिलेसम्म मेरो यात्रामै छ। मैले उहाँले त सधैँ यात्रा भन्नु, हामी छिटो यात्रामै छौँ। र यो यात्रामा अब उहाँको बारेमा अब सँगै बसेर पनि धेरै काम गरियो, सहकार्य गरियो। एउटा यस्तो मान्छे हो जसलाई सबैले प्रभु भन्छन्। प्रभु ईश्वरलाई भन्छन् कि हाम्रो साहित्यकारमा उहाँले बुझिहाल्नुहुन्छ यो कुरा। किनकि यति मिलेको मान्छे कोही पनि छैन। त्यसो सबैसँग मिल्न सक्ने, सबैलाई मिलाउन सक्ने एउटा संस्था भइसकेको मान्छे। आँट जाँगर मैले के देखाएको छु भने जहिले पनि त्यो आँट जाँगर जस्ताको तस्तै छ। 100 अङ्क त होइन यो शिवपुरी सन्देशको भन्ने कुरा मात्रै हो। अब कति हुन्छ 500 अङ्क 1000 अङ्कभन्दा बढ्नै जान्छ। मलाई त्यस्तो लाग्छ किनभने यो छोडेर बस्न सकेको र यो ठुलो योगदान नेपाली साहित्यमा मेरा मित्र योगीजीको जुन छ त्यो सधैँ छ। अब अहिलेको अवस्थामा के छ भने जुन विशिष्ट अङ्कको रूपमा शिवपुरी सन्देशले विशिष्ट अङ्कको रूपमा उहाँको सम्पादनमा यो प्रकाशन गर्यो, त्यो विशेष महत्त्व छ। खास गरी अब अहिले त यस्तो अप्ठ्यारो अवस्था
पनि भनौँ अथवा सहजता पनि भनौँ अथवा के अवस्था भने म त वास्तवमा भन्यो भने यो प्रजातन्त्र स्वतन्त्रता गणतन्त्र यो सबै कस्तो देख्छु भने एकदम हेरेको बादल जस्तो देख्छु एकछिन कहाँबाट के पुगेछ कहाँबाट कहाँ उडेर कहाँ के गइरहेको छ शब्दले टिक्न सक्ने अवस्था पनि छैन त्यो अनुभूतिमा मात्रै छ यी सबै कुराहरू र अब साहित्य संस्कृतिमा पनि ठुलो राजनीति भएको छ अहिले अघि पहिले भन्नुभयो अब पाठ्यक्रममा राखिने कुराहरूमा पनि म देख्छु एउटा कदम के छ भने हाम्रो समयसम्म त आजदेखि 15-20 वर्ष लेखेका लेखकहरू कार्यका लेखकहरू राष्ट्रिय रूपमा एउटा स्थापित लेखकहरू र त्यो किसिमको एउटा उत्कृष्टता साहित्यमा पाइसकेका लेखकहरूको पाठ्यक्रममा राखिन्थ्यो पढाइन्थ्यो अहिले त्यो अवस्था छैन मैले देखेको धेरै जस्तो पाठ्य पुस्तकहरू र पाठ्यक्रममा राख्ने चिजहरूको जम्मै कुरा राजनीतिकरण छ 2052 साल टर्निङ पनि हुँदैन केहीको पनि हुँदैन राजनीतिको हुन्छ साहित्यमा त हुँदैन त्यसरी हेर्दाखेरि मैले पनि साहित्य संस्कृतिमा हुँदैन भन्दाखेरि कतिपय कुराहरू पनि यति धेरै कुराहरू छन् र त्यो बिचमा अब राजनीतिले जता जता भएको त्यो धेरै चिजहरू भइरहेको एउटा अवस्था छ र हामी साहित्यकार संस्कृति कर्मीहरू खास गरी सबै भएर साँच्चिने अवस्था छ मैले देख्दा हामी मान्छेले त्यतै नबगेर एउटा साँच्चिने अवस्थामा पुग्नुपर्छ भन्ने मलाई लाग्छ र अब जहाँसम्म छ के छ भने एउटा खुसीको कुरा के छ भन्दाखेरि अब आजको मन्त्रीज्यू हुनुहुन्छ त्यो हामी विद्यार्थी काल त हाम्रो नेता हुनुहुन्छ हेर्नु पर्दा अहिले राष्ट्रका नेता उहाँ नै हुनुहुन्छ र हामी पनि एक किसिमबाट सँगसँगै नै छौँ अब हामीले बुझेको नेपाल एउटै जस्तो लाग्छ मलाई उहाँले बुझेको मैले बुझेको उहाँले गरेको सङ्घर्ष हामीले गरेको सङ्घर्ष उहाँले राजनीतिक क्षेत्रबाट गरेको सङ्घर्ष हामीले साहित्य र संस्कृतिको क्षेत्रबाट गरेको सङ्घर्ष एउटै कुरा केही साथीमा कुनै प्रकारको भूमिका छ हाम्रो चाहना एउटै र अबको अवस्था भनेको अब यसलाई के छ भन्दा सबैभन्दा ठुलो कुरो भने अब यो घुमो कि धेरै घुमो नथियो अब मलाई लाग्छ तेग्रिन्छ हामी आशा राख्छौँ फेरि मैले प्रजातन्त्रवादीहरूको हातमा शासन आइसकेको छ पढाइ गर्छ भन्दा त चलाउन सकेन त्यत्रो बेसी बहुमत दिँदाखेरि पनि चलाउन नसकेको शासन त्यो संसारमै नहुने कुरा गर्नुपर्ने 5 वर्ष गर्नुपर्ने शासन हो नि त त्यो नसकेको त हो नि सबैभन्दा ठुलो कुरो यो जतिसुकै जेसुकै भन्दा पनि सकेको भए त यो शासन चलेर जानुपर्ने आखिरमा के रहेछ भन्दाखेरि त्यही रूपमा मैले छाडेमा बस्नुपर्ने रहेछ अन्तिम सत्य त रुखै छाडे रहेछ त्यसले ज्ञान पनि त्यहीँ प्राप्त गरेको हो बिबी पनि एउटा बुद्ध जस्तो उहाँले पनि त्यही रूपमा छाडेमा ज्ञान प्राप्त गरेको त्योभन्दा सत्य चाहिँ अर्को मैले देखिनँ है सत्य कुरो कसरी बुझ्नुहुन्छ कसरी बुझ्छ अहिलेको पुस्ताले मलाई थाहा छ खुसी लाग्यो पर्वले यहाँ बोलाउनु हो आएँ उपस्थित दुई चार शब्द मैले भन्न पाएँ भन्नुपर्ने कुरा खुसी छु म एकदमै खुसी उहाँदेखि यस्तो बेलामा गोठ यो के भन्छ लकडाउनले खिच्दा यस्तो भइसकेको छ कि त्यो ढुङ्गाले खिचेको भेगुको जस्तो भयो हाम्रो मानसिक अवस्था छ साँच्चै हो भने केही गर्ने पनि एउटा इच्छा नभएको बेलामा यत्रो समारोह गरेर दुईवटा त्यस्तो राम्रो कृतिहरू निकालेर हामी सबैलाई जम्मा गरेर एउटा थप ऊर्जा दिने प्रभुलाई म धन्यवाद दिने मन्त्रीज्यू आइदिनु हो यो साहित्य बुझेको मान्छे हामी सबैलाई बुझ्ने मान्छे हुनुहुन्छ कृतिको कुरामा उहाँले धेरै अत्यन्त उहाँ पनि आइदिनु उहाँप्रति पनि हार्दिक आभार गर्नु र दुईजना बहिनीहरूले कति राम्रो बोल्नुभएको है खास गरी अब पछिल्लो विमली बहिनीले धेरै कुरा बुझेको छ अहिले यति बुझिदिएँ पछिल्लो पुस्तालाई मैले भनेको नेपालको प्रजातन्त्रको डर हो खुसी छु धन्यवाद धन्यवाद सर म लेखक देवी सरलाई
त्यहाँनिर गर्दैछु। इस कार्यक्रम का सभापति प्राडा कुमार प्रसाद कोइरालाज्यू, प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर घाटीज्यू, मञ्चमा आसीन समीक्षकज्यूहरू, अन्य साहित्यकारज्यूहरू लगायत दर्शक दीर्घमा कतिपयलाई अब चाहँदै पनि मञ्चमा राख्न सकिएन, किनभने म खप्तडी बुढाथोकी क्षेत्रीय समाजका केन्द्रीय अध्यक्ष विक्रमदेव बुढाथोकी आउनु भएको छ, त्यहाँ बस्नु भएको छ। नेपाल मुक्तक प्रतिष्ठानका चाहिँ रामकाजी कोदी यहीँ हुनुहुन्छ। नेपाल स्रष्टा समाजका पूर्व अध्यक्ष पवन आलोक यहीँ हुनुहुन्छ र नियात्रा समाजका चाहिँ पूर्व अध्यक्ष चन्द्रप्रसाद भट्टराई यहीँ हुनुहुन्छ। लगायत मेरो लागि सबै सम्मानित श्रद्धेय हुनुहुन्छ। त्यो हुँदाहुँदै पनि सबैलाई मञ्चमा ठाउँ दिन सकिएन, थोरै भएकै कारणले गर्दाखेरि। त्यस कारण सबैप्रति दर्शक दीर्घमा बस्ने मञ्चमा सबैलाई म एकमुष्ट नमन गर्न चाहन्छु, सबैलाई स्वागत पनि गर्न चाहन्छु। अघि नै दुवै बहिनीहरूले भने नियात्राको बारेमा, वास्तवमा मेरो यो तेस्रो नियात्रा सङ्ग्रह हो र 15औं साहित्यिक सन्तान पनि हो। पहिलो नियात्रा बेलायतको भ्रमणको थियो भने दोस्रो अस्ट्रेलियाको थियो। यो शनै यात्रामा म साहित्यिक पत्रकार सङ्घमा जो हाम्रो मातृका पोखरेल यहीँ हुनुहुन्छ, वरिष्ठ मेरो वरिष्ठ चाहिँ उपाध्यक्ष यहीँ हुनुहुन्छ, म उपाध्यक्ष हो। कतिपय सिलसिलामा उहाँसँगै भनौँ साहित्यिक पत्रकार सँगसँगै म पनि देश विदेशमा जाने अवसर मिल्यो। त्यसै प्रज्ञा प्रतिष्ठानमा हुँदाखेरि विदेश जाने अवसर मिल्यो। विष्णु बिम्ब घिमिरे जो चाहिँ उपकुलपति हुनुहुन्थ्यो श्रवण मुकारुङ प्राज्ञ सभा परिषदकै सदस्य हुनुहुन्थ्यो, उहाँहरूसँग सहकार्य गर्ने अवसर पनि मिल्यो र त्यो सिलसिलामा पनि कुनै देश गइयो। अनि त्योभन्दा बढी 2048 सालदेखि निरन्तर रूपमा अहिलेसम्म म बिपी स्मृति स्वास्थ्य प्रतिष्ठान जो चाहिँ शशाङ्क कोइरालाको घरमा उहाँलाई सल्लाहकार राखेर 48 सालमा स्थापना भएको थियो, त्यसको 48 सालदेखि अहिलेसम्म निरन्तर उपाध्यक्ष हुनुको नाताले देशका विभिन्न दुर्गम जिल्लाहरूमा स्वास्थ्य शिविरहरू सञ्चालन गर्दा कतिपय मेरो आफ्नै नेतृत्वमा, कतिपय साथीहरूको नेतृत्वमा हामी विभिन्न जिल्लाहरू पुग्यौँ, हुम्ला पुग्यौँ, दार्चुला पुग्यौँ, डोटी बैतडी लगायत विभिन्न ठाउँहरूमा पुग्यौँ र पुग्दाखेरिका र साहित्यिक यात्रा नाप्दाखेरिका र बर्मा हामी यसरी पुग्यौँ कि बर्मा जाने हाम्रो नयनलाल पाण्डे हामीसँगै थियौँ। जतिखेर आङ सान सुचीलाई हामीले भेट्न खोज्दाखेरि हामीलाई भित्र जान दिएन र उहाँको ढोकामा मात्रै बसेर भए पनि हामीले तस्बिर खिच्यौँ, किनभने हामीलाई प्रजातन्त्र प्यारो थियो र प्यारो छ। प्रजातन्त्र कसरी बच्छ र प्रजातन्त्रवादीहरू कसरी चाहिँ बाँचिरहेका छन् भनेर पनि हामीले अध्ययन गर्ने मौका पाएका थियौँ बर्मा पुग्दाखेरि। र बर्मेली नेपालीहरू यति खुसी थिए, त्यो मैले यात्रामा पनि लेखेको छु। त्यहाँ प्रत्येक कार्यक्रममा हामीलाई बोलाउँथे, उहाँहरू गीत गाउनुहुन्थ्यो, म नाच्थेँ। यति च्याटको ओहिरो हुन्थ्यो, त्यहाँ अचम्म थियो। तापनि त्यो बर्मामा पनि जो नेपालीहरू बर्मा पुगेका छन् त्यहाँ पनि 2-3 खेमा छन्। एउटामा गयो अर्को रिसाउने, अर्कोमा गयो अर्को रिसाउने। अब हामीले छोटो समय त्यो जाने कहाँ मात्रै। नेपालमा जति गुट उपगुटहरू छन् बर्मामा पनि त्यति नै गुट उपगुट पुगेको रहेछ, त्यहाँ पनि पुगेको छ। भन्दाखेरि एक नेपाली यस्तो नेपालीहरू पनि छन् कि बर्माकै सबभन्दा बढी धनी छन्। त्यो हुँदै पनि तर के छ भने त्यहाँ फाटो छ। फाटो भएकै कारणले गर्दाखेरि नेपालीहरू त्यति त्यहाँनिर राख्न सकेका छैनन्।
थोरै छन्, थोरै भइकन थोरैबाट पनि एकदमै धनीहरू छन्। त्यहाँ विभिन्न सामाजिक क्रियाकलापहरू गर्ने छन्। ती लगायत हामीले बर्मामा गएर त्यहाँ दाउरा व्यक्तिसँग पनि नेपालीसँग पनि भेट्यौँ। गाई दुहिरहेको र गाईको दुध बेच्न जाने नेपालीलाई पनि भेट्यौँ। भनौँ हामीले प्रत्येक नेपालीहरूलाई त्यहाँ चाहिँ नि सप्ताह लगाइएको थियो। सप्ताहमा गएर पनि हामी नाच्ने काम गऱ्यौँ। त्यहाँ एउटा ऊर्जा दियौँ भनौँ। नेपालमा पनि यस्तो हुन्छ। जस्तै अब त्यहाँ गएर अब नयनराज पाण्डेले अब नाटकको मान्छे, सिनेमाको सिकाउने आफ्नै भइहाल्यो। र गजल के हो, मुक्त के हो भनेर मैले पनि त्यहाँ जाने एउटै क्लास लिने अवसर मिल्यो। किनभने त्यहाँ त्यति उत्साह छ, उमङ्ग छ र नेपाली भाषा साहित्यलाई कसरी चाहिँ उजागर गर्ने भन्ने बारेमा बर्मामा पनि त्यत्तिकै चिन्ता छ। र यो अहिले मेरो जुन शनै यात्रामा यिनै हुन्। कतै स्वास्थ्य शिविरका कुराहरू छन्, घाउहरू छन्, दुःखहरू छन्, पीडाहरू छन्, स्वास्थ्य शिविरमा भेटिएका कुराहरू छन्। कतै हामी रारा गएका थियौँ, पुरुल अंशाल र प्रलास यिनै छन्। हामी सँगसँगै गएका थियौँ र तिता मिठा अनुभवहरू वास्तवमा अनुभव गरिएका त्यहाँ भएका पात्रको प्रवृत्तिहरू पनि त्यहाँहरू आउँछन्। तर यसो नकारात्मक रूपमा कसैले लियो भने नकारात्मक सोच लियो भने अझै कुराहरू हो। होइन भने सकारात्मक रूपमा लिने हो भनेदेखि त्यसमा यात्रामा गइसकेपछि पक्कै पनि केही कुराहरू आउँछन्। ती राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन् र त्यसलाई हामीले ग्रहण गर्नु सक्नुपर्छ भन्ने हिसाबले यो शनै यात्रामा मैले भनिहालेँ। यो देशभित्रको मात्रै नभएर देश बाहिरका पनि कुराहरू छन्। देश एउटा के रह्यो भने जाँदाखेरि वियोगी बुढाथोकी कहिल्यै एक्लो भएन, साथमा गयो। केही साहित्यिक साथीहरू गयो, केही डाक्टरहरूसँग गयो, केही परिवारसँग गयो र सबैसँग सँगसँगै भएरै चाहिँ नि एउटा यात्रा नापियो र जुन अनुभव गरियो, जुन अनुभूति मिल्यो त्यसैलाई एउटा सङ्ग्रहको रूपमा लिएर आउने एउटा हुटहुटी जागेरै वास्तवमा यो तेस्रो नियात्रा सङ्ग्रह ल्याइएको हो। र जहाँसम्म शिवपुरी सन्देशको 93औं अङ्क छ। शिवपुरी सन्देशले बिपी अङ्क निकाल्यो, त्यहाँ काङ्ग्रेसले चिनेन, काङ्ग्रेसले खोजेन, दुःख लाग्छ। मुक्तक अङ्क निकाल्यो, गजल अङ्क निकाल्यो, कविता अङ्क निकाल्यो र बुढा नीलकण्ठ नगरपालिकाभित्रको स्रष्टा सिर्जना भनेर निकाल्यो। तर कसले खोज्छ? कसैले खोज्दैन। एकचोटि पार्टी कार्यालयमा गएर त्यहाँदेखि यो किताबहरू राख्नुहोस्, यहाँ कसैले पढ्छ, त्यहाँ कसैले बुझ्ने मान्छे पनि छैन। एउटा दुःख लाग्छ। त्यही प्रगतिशीलहरूले चाहिँ भन्यो भने पार्टीले कति चाहिँ सहयोग गरेको छ एउटा पत्रिकाको लागि, जहाँ कि शिवपुरी सन्देशले प्रत्येक अङ्कमा बिपीको चाहिँ कोटेसनलाई चाहिँ इङ्गित गरेर लेख्छ। त्यो हिजोको वास्तवमा सङ्कटको कालमा त गाह्रै थियो, तैपनि शिवपुरी सन्देश बाँचेकै हो। अब यसरी बाँचेर आएकोलाई पनि पार्टीले कहिल्यै हेर्दैन। वास्तवमा पार्टीले हेर्ने हो भने कतिवटा चाहिँ के अरे साहित्यिक पत्रिकाहरू छन् त काङ्ग्रेससँग आबद्ध भन्नाले भातृ होइन, शुभेच्छुक होइन, तैपनि काङ्ग्रेसहरू त छन् नि त। प्रजातन्त्रकै लागि लडिरहेका छन् त, पत्रिका निकालिरहेका छन्, सङ्गठनहरू छन्, ती कहाँ छन् त? कुनै चाहिँ नि लेखाजोखा चाहिँ पार्टीले गरेको छैन, दुःख लाग्छ। र अर्को अघि पनि कुरा आयो नेपाली लेखक सङ्घ। नेपाली लेखक सङ्घमा त्यहाँ पनि लेखेको छु, नेपाली लेखक सङ्घमा विष्णुदेव घिमिरेको नेतृत्वमा म महासचिव हुने अवसर मिलेको थियो। 22वटा जिल्लाबाट हामीले 58वटा जिल्लाहरू पुऱ्यायौँ सदस्यता ल्यायौँ। जिल्ला चाहिँ शाखाहरू खोल्यो र अब अहिले भन्नुपर्दा ती शाखा छन् कि छैन? कहाँ छौँ त हामी? अहिले दिनहुँ जस्तो चाहिँ प्रगतिशीलहरूको कुराहरू आउँछन्, यस्तो गरियो उस्तो गरियो, यहाँ भयो त्यहाँ भयो, उनीहरूको आएको आइछ। हामी प्रजातन्त्रवादी लेखक कहाँ छौँ त? हो, त्यस कारण पनि यो शिवपुरी सन्देशले एउटा बहस उठाएको छ। पार्टीले गर्छ गर्दैन मलाई थाहा छैन, तपाईँहरू आफै पनि सक्षम हुनुहुन्छ भने कमसेकम पनि प्रजातन्त्रवादीहरूको मार्ग सिद्धान्त के हो त, कस्तो हुनुपर्छ भन्ने बारेमा एउटा बहस चलोस्
बस चल्नुपर्छ। त्यो चलेको बसलाई कतै कसैले छाप्न सकेन भने शिवपुरी सन्देश जिउँदैछ भन्ने एउटा चाहिँ यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। किनभने कसैले बस त उठाउनै पर्छ, उठाउँदै नउठाइसकेपछि उठाउने काम त शिवपुरी सन्देशले गरेको छ। र म चाहन्छु यसलाई निरन्तरता दिनको लागि हो। मैले पक्कै पनि भनेको छु 77 वैशाख 3 गते हार्ट एट्याक भयो, एकचोटि भयो, दोस्रोचोटि त्यस्तै किसिमको लक्षणहरू त्यहाँ आयो भने गङ्गालालमा बसियो, यता बिबी सहकारी अस्पतालमा बसियो भन्दा मलाई लाग्यो अब जिन्दगीको अन्तिम हुँदैछ, अन्तिम यात्रा नाप्दैछु भने मसँग भएका पाण्डुलिपिलाई किन त्यहाँ प्रकाशनमा नल्याउने मेरो आफ्नो ध्येय त्यही हो। मेरो श्रीमती जसले मलाई साथ दिँदै आएको छ, मेरा भाइहरू छन्, यही भाइहरू छन्, भतिजाहरू छन्, सिकिरहेको छ भनेपछि सबैलाई कमसेकम पनि मैले पुस्तान्तरण गर्न सकिनँ भने पनि पुस्तान्तरणको आज त सबैले राखेकै हुन्छन्, तैपनि अब पुरा रुचिका कुराहरू हुन्। मेरो भाइ कविता, मेरो छोरी अस्ट्रेलियाबाट कविता लेख्छन्, दुईजनाले कविता चाहिँ धानेका छन्, तर शिवपुरी सन्देश धान्नुलाई धान्ने को त हो? त्यो पुस्तान्तरणको कोही र एकपटक दिपक रोहनीले भनेका थिए दाइ अक्षय कोष राख्नुपर्छ, अक्षय कोष सुरु गर्नुपर्छ ताकि तपाईँ नभए पनि शिवपुरी सन्देश चल्छ भन्ने कुरो चाहिँ यसरी चाहिँ कुराको उठान भएको छ। कुराको उठान भयो, त्यो उठानलाई सहर गर्ने र गरौँ त भन्ने को त हो? कहाँ थाप्ने को त? वास्तवमा त्यसको पनि समस्या नै छ। र मलाई जहाँसम्म लाग्छ शिवपुरी सन्देशलाई आफू बाँचुन्जेल बचाउने हो, छाक काटी बचाउने हो। यहाँ सबैले लागेको छ यो त काठमाडौँको त्यहाँ भूमिपति हो, कुनी के हो अनेक कुराहरू लागेको, त्यो होइन। त्यो होइन, के चाहिँ सत्य हो भनेदेखि हामीलाई हाम्रो परिवारलाई वर्षभरि खान पुग्ने धान चाहिँ पक्कै आउँछ, त्यति मात्रै हो। त्यति मात्रै यहाँले सम्झिदिनु भएको छ। र मैले अब यहाँ भन्नै पर्छ, कतिपयलाई यो बस पनि हो र कतिपयले के अब लाग्छ भनेदेखि हामी के प्रजातन्त्रवादी हामी होइनौँ कि हाम्रा लेख रचना त्यहाँ अट्न सकेनौँ भन्ने प्रश्नहरू यो विमोचन हुनुभन्दा अगाडि नै आइसकेको कुराहरू हुन्। र एउटा म नम्र निवेदन के गर्न चाहन्छु भनेदेखि नेपाली काङ्ग्रेसको एउटा समिति छ, भाषा साहित्य कला र संस्कृति। त्यो समितिमा म पनि आबद्ध भएको कारणले गर्दाखेरि मैले यसो सोचेँ भनेदेखि एउटा बस चलाउनुपर्छ प्रजातन्त्रवादी को छ आऊ न त। नेताहरू कहाँ पुग्यो दुनियाँ गर्दाखेरि जय नेपाल भनेर चाकरीको दुनियाँ गरेको छ, बाहिर आएर जय नेपाल भने उतातिर फर्केर कोही छ देखिन्छ कि देखेन? जय नेपाल भन्ने कि नभन्ने भन्ने प्रवृत्तिका मान्छेहरूले अहिले पनि त्यहाँ नेताहरूलाई त्यहाँनिर परिक्रमा गरिरहेका छन् र विकृति फैलिएको छ। यो विकृति फैलिने मान्छेहरूले के गर्दो रहेछ नि त? म पनि प्रजातन्त्रवादी लेखक हुनु दिन्छन् कि दिँदैनन् भनेर हेर्नको लागि पनि नेपाली भाषा साहित्य कला र संस्कृति समितिमा सूचना सम्प्रेषण गरियो। आफ्नै उहाँ पुस्तिकामा सम्प्रेषण बारम्बार गरियो भने चाहिँ असारदेखि गरियो र पछि आइसकेपछि कतिपयलाई चाहिँ नि मेसेन्जरमा पनि पठाइयो। तर त्यो मेसेन्जर हेर्ने मान्छे वास्तवमा खै अब यो शिवपुरी सन्देशले के निकाल्दा यो पत्रिका हो र यसले के गर्न सक्छ भन्ने पनि हुनसक्छ प्रजातन्त्रवादीहरूलाई। र उनीहरूले मेसेन्जर पनि हेरेका छैनन्, आउँदा पनि आउँदैन, केही पनि गर्दैन। अब अहिले निस्क्यो भनेपछि यत्रो निकाल्ने रहेछ उत्रो रहेछ, हाम्रो चाहिँ किन नहालेको कि हामी प्रजातन्त्रवादी अहिले प्रश्न गर्न थालेका हो। आऊ बहस गरौँ र प्रजातन्त्रवादी हो भनेदेखि आऊ बहस गरौँ। किनभनेदेखि यो सुरुवात हो, अन्त्य होइन। हामी फेरि पनि निकाल्न सक्छौँ, केही गर्न सक्छौँ, तर आउनु त पर्यो, आँट गर्नु त पऱ्यो नि। भोलि केही सङ्कट आइहाल्यो भनेदेखि प्रजातन्त्रवादी हो कि होइन भन्ने खालको चाहिँ द्वैधारा नीति अपनाउनेहरूलाई वास्तवमा यहाँ स्थान छैन, हुँदैन पनि। वास्तवमा जो किटान साथ चाहिँ म प्रजातन्त्रवादी भनेर खुलेर आउँछ, प्रजातन्त्रवादी भने काङ्ग्रेसकै बारेमा लेख्नुपर्छ भन्ने छैन नि त। जनताका कुराहरू लेख्ने हो, जीवनका कुराहरू लेख्ने हो, दुःखका कुराहरू लेख्ने हो। अहिले बाढी पीडित आइरहेको छ, मन्त्रीज्यूलाई वास्तवमा कतितिर जानु पनि पर्छ, देशै यसरी शोकाकुल स्थितिमा पुगिरहेको छ, त्यसको बारेमा लेख्ने हो। के प्रजातन्त्रवादीहरू लेख्न सक्दैन?
के प्रजातन्त्रवादी लेख्ने बित्तिकै के त्यो अप्रगतिशील हुन्छ त के हुन्छ कि हुँदैन भन्ने बहसकै लागि पनि मैले यो निकालेको हुँ। वास्तवमा म धेरै भन्ने नलिउँ, किनभने यसपछिको वक्ता प्रिय भाइ राजकुमार बानिया अन्त पनि भ्याएर बल्ल यहाँ आइपुगेको छ नि त। कहाँ चाहिँ उनलाई पनि केही समय दिनुपर्छ र प्रमुख बस्तीतिर ढिलो पनि भइसकेको कारणले गर्दाखेरि हाम्रो यति प्रतिकूल समयमा पनि वास्तवमा साहित्यलाई माया दिएरै आज मन्त्रीज्यू यसरी आइदिनु भयो। यत्रो दिन उत्साह र उमङ्ग तपाईँहरूले यदि उपस्थित गरिदिनु भयो। म प्रमुख अतिथि मन्त्रीज्यू लगायत सबैप्रति हार्दिक यो उपस्थितिप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो शिवपुरी सन्देशलाई बचाउने काम तपाईँ हामी सबैको हो। आउनुहोस् सबै मिलेर हातेमालो गरौँ र यसलाई जीवन्त बनाऊँ भन्ने आफ्नो धारणा सहित दुई शब्द राख्दै यहाँहरूबाट बिदा हुन्छु। जय साहित्य, जय नेपाल। धन्यवाद सर। सनै यात्रामा आजको हामीले राखेका छौँ 300 र यो सँगसँगै हामीले प्रजातन्त्रवादी लेखक अङ्क। अघि सरले भन्नुहोस् अब किताब आइसकेपछि वा बाहिर गइसकेपछि यो प्रजातन्त्रवादी रहेछ, यो के वादी रहेछ, त्यो समय हामीलाई सरकारको विषय भएन। हामी जे हो हामी त्यही भित्र छौँ। हामी बाहिर पनि जय नेपाल, भित्र पनि जय नेपाल। 300 रुपियाँ आजको मूल्य भन्दै म समीक्षक छोटकरीमा यो अलिकति उहाँको वक्ता भइसकेपछि विभिन्न ठाउँमा जानुपर्ने पनि हुन्छ। म राजकुमार बानियाज्यूलाई आफ्ना छोटो मन्तव्य किताबमाथि राखिदिनु हुन अनुरोध गर्दछु। सबैलाई मेरो नमस्कार। म चाहिँ यो कार्यक्रम भ्याएर जान्छु भनेको थिएँ दिदी दाइलाई। दिदी दाइले होइन अन्त भ्याएर आइछु भने भएर म दाइको आदेश तामिल गर्ने मात्र हो। वास्तवमा म दाइकै प्रोग्राममा बस्ने गरेको थिएँ। ठिकै छ, केही भएन। कार्यक्रम कहाँ पुग्यो नेसनल पाएँ है। बरु अतिथिज्यू माननीय मन्त्रीज्यू हुनुहुँदैछ। म यो भाषण गर्ने केही पनि जान्दैन साथीहरू। खालि के अरे अब दाइको मेरो आदेश पालना गरेको मात्रै हो। सबैलाई मेरो नमस्कार छ फेरि पनि। र यो दाइको 15औँ किताब सधैँ यात्रामा बारेमा बोल्ने मैले जिम्मा पाएको छु। के बोल्ने दाइको बारेमा? साहित्य नै औषधि बनाएको मान्छे। उहाँको किताबको यो निबन्धको शीर्षकहरू 21वटा छ है। 21वटामा सबै एउटा किताबको नाम जस्तो छ। एकदमै सुन्दर। गङ्गा गल्ली गल्छेडाहरू यस्तो भन्नुहुन्छ। अनि जरबुट्टामा अल्झिएको मन, भुगारीमा झुल्के घाम, यस्तो कुनै कवि हृदयले लेखेको जस्तो लाग्यो दाइको किताब चाहिँ। कुनै कविता छ दाइको। भित्र पनि कविता, बाहिर पनि कविता, मनमा पनि कविता, व्यवहारमा पनि कविता, विचारमा पनि कविता है। त्यस्तो जीवनशैली लिएर के अरे हाम्रो चाहिँ वियोगी दाइ एउटा सतीसाल जस्तो उभिनु साहित्यको मैले। अब उहाँ अलिकति त्यो साहित्यमा यति धेरै पागलपन छ कि यो प्रजातन्त्रवादी लेखक अङ्क निकाल्नु भएको छ। दाइ तपाईँले यो अङ्क ननिकालेर सामान्य अङ्क, नियमित अङ्क निकालेको भए चाहिँ तपाईँको चाहिँ नि 3 अङ्कको खर्च बस्थ्यो दाइ भन्दाखेरि होइन मलाई यही प्यारो छ, यही प्रिय छ भन्नु।
भनेपछि यति धेरै होइन प्रजातन्त्र भन्नुहुन्छ पद चाहिँ त्यो अरूले लगाइदिन्छन् अरूले खुवाइदिन्छन् होइन नयाँ नयाँ काङ्ग्रेसहरू प्यारासुट काङ्ग्रेसहरूले खाइदिन्छन् उहाँ चाहिँ काङ्ग्रेस भन्नुहुन्छ होइन बहुत एमाले मन्त्रीजी पनि हुनुहुन्छ त्यो भएर सुनाएको मैले पनि अब उहाँ आफै गुनासो गर्ने मान्छे होइन र चाहिँ अब सधैँ यात्रामा भनेको मैले चाहिँ अब यो यात्रा होला भनेर पढेको तर संस्मरण जस्तो लाग्यो धेरै जस्तो चाहिँ संस्मरणको गुणहरू यसमा छ अब हाम्रो अब दिदीबहिनीहरूले सबै भनिसक्नु भयो होला होइन मैले फेरि दोहोऱ्याएको जस्तो हुन्छ र अब यो यात्रामा चाहिँ यसको अब इतिहासको किताब होइन यो इतिहासको भए चाहिँ अब पहिलो पेजमा लेखकको नाम हुन्थ्यो बाँकी सबै पुरानो मान्छेहरूको मरेका मान्छेहरूको यस्तो कुराहरू हुन्थ्यो साहित्यमा यो यात्रा भन्ने बित्तिकै संस्मरण भन्ने बित्तिकै म आइहाल्छ हाम्रो महानायक भनेको जस्तो भन्दाखेरि वियोगी बुढा छ वियोगी बुढाजीको कुरा चाहिँ उहाँ यति पारदर्शी हुनुहुन्छ यति इमान्दार हुनुहुन्छ कि अरू लुकेर खान्छन् होइन उहाँ दिउँसै खाइदिनुहुन्छ बिहानै खाइदिनुहुन्छ अब चाहिँ नि देखाएर खाइदिनु होइन यो प्रजातन्त्रवादी भनेकै यस्तै मान्छेलाई भन्ने होला अब म त प्रजातन्त्रवादी हुइसकेको छैन किन सकेको छैन भने म लुकेर नै खान रुचाउँछु देखाएर खाने मेरो कुनै छैन होइन धेरै जस्तो कम्युनिस्टहरूको जे चरित्र त्यस्तो चरित्र मसँग छ हाम्रो वियोगी दाइ चाहिँ 24 क्यारेटकै काङ्ग्रेस हो 24 क्यारेटकै काङ्ग्रेस हो 24 क्यारेटकै लेखक बिहानदेखि बेलुका 24 घन्टे लेखक हो त्यस्तो लेखकको बारेमा चाहिँ म यहाँ चर्चा गरिरहेको छु म धेरै लामो बोल्दिनँ किनभने यहाँ अलरेडी चर्चा भइसकेको छ आफै दाइले आफै पनि भन्नुहुन्छ यस्तो कुराहरू यात्राप्रति उहाँको चाहिँ रुचि कुनै पनि अब यात्रा नगरिकन यात्रा लेख्ने कुरो भएन यात्रा चाहिँ उहाँले गरिरहनु भएको छ यो किताबमा चाहिँ उहाँको अघिल्लो दुईवटा किताब अस्ट्रेलिया र बेलायतको चाहिँ यो यात्राको किताब चाहिँ मलाई असाध्यै मन परेको थियो दुईवटा चाहिँ पुरै सिङ्गो त्यहाँको यात्राको वृत्तान्त थियो यो चाहिँ अलिकति यसो बटुल खालको छ यसमा चाहिँ अब विदेश भनेको उहाँ बर्मा जानुभएको रहेछ बर्माको छ इन्डियाको छ अरू बाँकी हाम्रै नगरकोट हाम्रै यता के अरे काठमाडौँ होइन यतै शिवपुरी यस्तै कुराहरू उहाँले चाहिँ लेख्नुभएको छ र यो चाहिँ पढ्नुपर्ने किताब हो यो विज्ञापन गर्नुपर्ने होइन यो पढ्नुपर्ने किताब हो तपाईँहरू सबैले एकचोटि पढ्नुभयो भने विद्यालय रचनात्मक सुझाव दिन सक्नुहुन्छ नि नत्र हाम्रो गाउँमा चाहिँ समाचार मात्रै पढ्ने फेसबुक मात्रै हेर्ने अब फेसबुकले पनि नाम चेन्ज गर्ला भनेर आइरहेको छ होइन अब के आउँछ नाम थाहा छैन अनि अब फेसबुक मात्रै हेरेर भएन कि किताबै पढ्नु पऱ्यो ओरिजिनल मेनिफेस्टोमा नगइकन चाहिँ हामीले टिका टिप्पणी धेरै गर्छौँ यस्तो टिप्पणीले साहित्यको चाहिँ कुनै उत्थान हुँदैन र हाम्रोमा के छ भने अब फिल्म हेर्नलाई 6 जना जम्मा भएर अस्ति भनेर मान्छेहरू उडाइरहेको थियो होइन किताब पनि त्यस्तै हो किताब पनि फिल्म त दर्शकलाई बनाएको होला समीक्षकलाई बनाएको पनि होइन अब किताब पनि त यो पाठकले पढ्यो भने त चल्ने हो होइन लेखकलाई पनि चाहिँ प्रतिक्रिया पायो भने अरू किताब लेख्नलाई जाँगर चल्ने हाम्रोमा चाहिँ अब खालि लाइक ठोक्ने बधाई दिने बधाई भनेर चाहिँ बिहानदेखि बेलुकामा बधाई दिएको छ है अनि लाइक चाहिँ पाउनुहुन्छ वियोगी दाइले अब किताबको पाठक कति पाउनुहुन्छ र यो एकदमै अब यो यात्रा एकदम गतिशील कुरा यहाँ त अब निस्किएपछि के कहाँनिर पुगेर चाहिँ टुङ्गो पुग्छ यात्रा भनेर हामीलाई एउटा कौतुकमय यात्रा गर्नुभएको रहेछ कि दाइले यदि नगरकोटतिर हल्लिँदाखेरि पनि बियर खाएर हल्लिँदाखेरि पनि दाइले हामीलाई चाहिँ सन्तुष्ट बनाइदिनुहुन्छ सँगसँगै बियर खाए जस्तो भयो चेयर चाहिँ गरे बराबरको चाहिँ दाइले हामीलाई दिनुभएको छ 21वटा पाठ छन् सुरुदेखि अन्त्यसम्म एकदमै बाँच्छ काहीँ चाहिँ अब एउटा होइन साहित्यिक सर्कल हुन्छ एउटा चाहिँ लेख्नु भएको छ म एउटा मात्रै कुरा गर्छु यहाँ के छ भने एकजना साहित्यिक पत्रकार हाम्रो मित्रको बारेमा लेख्नुभएको छ उहाँले अनि सबै यात्राको सबै विवरण दिनुहुन्छ अनि नामै दिनुहुन्न कहीँ के गरेर बुझ्नु भएछ कि भनेको लास्टमा चाहिँ उहाँले चोयाइदिनु भएको थियो लास्टमा त्यतिसम्म चाहिँ धैर्य धारण गर्नु परीक्षा लिने उहाँको चाहिँ शक्तिलाई चाहिँ म एकदमै सम्मान गर्छु
हाम्रो दाइ अब चाहिँ नि गजलकार पनि हो, मुक्तकार पनि हो, कवि पनि हो होइन। अब उपन्यासकार चाहिँ हुनुभएको छैन। उपन्यास समाजको त फेरि दाइ पदाधिकारी पनि पदाधिकारी हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। अब उहाँलाई बताइदिन्छन्। अब हामीले उपन्यास लेख्ने मान्छेहरू उपन्यास समाजमा छैनन्, उपन्यासै नलेख्ने हाम्रो दाइ चाहिँ त्यस कारणले उहाँको विशिष्टता नै यही हो होइन। उहाँ सबै थोक हुन सक्ने उहाँको एउटा विलक्षण एउटा प्रतिभा म जहिल्यै प्रशंसक छु। र अब यो यात्राको बारेमा अरू धेरै कुरा भन्ने कुरा केही छैन होइन। अब यो कुराहरू चाहिँ अब छोटायो भने धेरै कुराहरू छुट्छ, बोल्दाखेरि छुट्छ। अब लामो भयो भने बोरै हुन्छ पाठकलाई। तपाईँहरूलाई बोर बनाउनुमा आएको होइन, ढिलो आयो फेरि बोर बनाइदियो भने बोर हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ यो सनै यात्राको लागि चाहिँ चियर्स भन्न चाहन्छु। धन्यवाद। म सरासर प्रमुख अतिथि देवता भोगाईका मन्तव्य भनाइका लागि त्यहाँलाई हार्दिक अनुरोध गर्दछु। समारोहका अध्यक्षता गरिरहेका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित आदरणीय साहित्य प्रति विशेष अभिरुचि राख्ने र साहित्य जगतलाई समृद्ध बनाउने सबै उपस्थित महानुभावहरू श्रद्धाका साथ सम्मान व्यक्त गर्छु। म यहाँ खास गरेर भियोली बुढाथोकीद्वारा लिखित सनै पुस्तकको विमोचन समारोहमा तपाईहरूलाई शुभकामना प्रदान गर्नु र वियोगी बुढाथोकीजीलाई हृदयदेखि सम्मान व्यक्त गर्न उपस्थित भएको छु। मभन्दा पूर्ववक्ता मित्रहरू जसको साहित्यमा धेरै ठुलो योगदान छ, जस्तो विष्णुलिङ्गे घिमिरेले आफ्ना धेरै विचार राख्नुहुन्छ। राजकुमार बानियाजीले समय कति बोल्नुभयो थाहै नभइकन यति सुरुचिपूर्ण तरिकाले आफ्ना विचारहरू व्यक्त गर्नुभयो। यसले पनि यो पुस्तकको बारेमा र वियोगीजीको बारेमा धेरै कुरालाई प्रकट गरेको छ। दुईजना बहिनी भनौँ अथवा विदुषी भनौँ, विदुषी उहाँले जुन किसिमले आफ्नो विचार व्यक्त गर्नुभएको छ, अनुपमा रेग्मी र सरिता विमलीले जुन किसिमको अभिव्यक्तिहरू दिनुभएको छ, अब मैले थप बोलेँ भनेदेखि म राजकुमार पानिया जस्तो त्यस किसिमको बोल्ने क्षमता बढाएँ। मैले थप बोलेँ भनेदेखि तपाईँहरूलाई कतिखेर यो मन्त्री प्रमुख जाला भन्ने पनि लाग्छ। तथापि पनि म केही कुराहरू यहाँ उपयुक्त चाहिँ राख्न चाहन्छु। म पनि आफ्नो कुरा आफै गर्दा कलेजतिर पढ्दाखेरि हाम्रो श्रवण मुखार्जीजी उहाँलाई थाहा हो, भोजपुर क्याम्पसतिर पढ्दाखेरि उहाँ त त्यतिखेर हाई स्कुलतिरै हुनुहुन्थ्यो, हाई स्कुल पनि हुनुहुन्थ्यो, स्कुलतिरै हुनुहुन्थ्यो। हरिप्रसाद नेपाल भन्ने पद्म कन्या क्याम्पसमा साँच्चीकै उहाँले कति किताबहरू लेख्नुभयो मलाई थाहा छैन, तर नेपालको विद्वान व्यक्तित्वमा देखेको उहाँले हामीलाई नेपाली
नेपाली मात्रै होइन, मेरो मन्त्र सुनाउने गुरु पनि। अनि त्यहाँ कविता समारोह, कविता के भन्छ, उत्सव कि कविता गोष्ठी, त्यसमा म पनि कविता कहिले कहिले मैले उहाँले मलाई प्रथम बनाउनुहुन्थ्यो, नभएदेखि सधैँ द्वितीय बनाउनु। अनि मैले उहाँलाई सोध्थेँ, गुरु मलाई तपाईँले प्रथमै बनाउनु पर्ने, किन आज द्वितीय बनाउनु, किन दोस्रो बनाउनु भयो सोध्यो। तिमीलाई मैले मन्त्र सुनाएको कुरा सबैलाई थाहा छ, तिमीलाई मैले तिम्रो राम्रै छ, तिमी पहिलो हुन लागेकै थियो, तथापि पनि मैले समाजका निमित्त पनि तिमीलाई दोस्रो त्यो विभेद प्रयोग गर्ने हामीमा आजका दिनले प्रेरणा दिन सक्यो भनेदेखि मलाई लाग्छ यो विमोचनले एउटा समाजलाई सन्देश दिन सक्छ। होइन भनेदेखि हामी जसको किताब पढ्छौँ, जो लेखक हुनुहुन्छ उहाँलाई हामी सगरमाथामा पुर्याउँछौँ, त्यसपछि बाहिर निस्केपछि हामी त्यसको बारेमा कुनै चर्चा पनि छैन। वास्तवमा योगी बुढाथोकी मैले लक्ष्मीप्रसाद देवकोटाको मनपर्ने कविता मध्ये एउटा कविता छ, सबै सुख सुख गरी खोज्छन्, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई पनि जान्छ। त्यही मान्यता बोकेको व्यक्ति र उहाँको त्यो जुन लुकेको प्रतिभा छ, उहाँले हिँडाउन खोजेको जुन बाटो छ, त्यसलाई हामीले अलिकति पनि चिन्ने प्रयत्न गऱ्यौँ। योगी बुढाथोकीजीलाई कुनै पदको आवश्यकता पर्दैन। म योगी बुढाथोकीजीको छिमेकी पनि छु, मैले पनि उहाँको छिमेकमा आएर एउटा वासस्थान निर्माण गरेको छु। मैले उहाँलाई त्यो हिसाबले पनि राम्ररी बुझेको छु। उहाँ जस्ता निष्ठावान, उहाँ जस्ता कर्मयोगी व्यक्तिहरू हामीले समाजमा निर्माण गर्न सक्यौँ भनेदेखि यो समाजमा प्रजातन्त्र पनि अटल रहन्छ, यो समाज समृद्धिको दिशामा पनि अगाडि बढ्न सक्छ र यो समाजमा विभेद पनि अन्त भएर जान्छ। म पनि बिपी कोइरालालाई आदर्श मान्ने व्यक्ति। बिपी कोइरालाले तपाईँहरू कतिलाई याद छ, सायद विष्णु बिजुलीलाई थाहा हो, उहाँ त्यसमा सरिक हुनुहुन्छ। उहाँ 33 सालमा स्वदेश फर्केपछि 34 साल या 35 सालमा उहाँलाई जहाँ पाए त्यहाँ जान सक्ने छुट थियो। बिपी कोइरालाको यहाँ पुरा चलेको हुनाले मैले भनेको छु। बिपी कोइरालाले बालेश्वरमा लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा भएको एउटा समारोह मैले बोलेको कुरा अहिले पनि मलाई याद छ। अघि सरिता बहिनीले भन्नु, सविता बिमली बहिनीले भनेको, उहाँले भन्नुभयो राजनीतिमा हामी हरेकलाई सम्मान चाहिन्छ, राजनीतिमा हामी सबै समान हुनका निमित्त अग्रसर छौँ र त्यो नै मेरो राजनीतिक यात्राको उद्देश्य हो। म सब नेपालीलाई समान बनाउन चाहन्छु, सब नेपालीलाई स्वतन्त्रतापूर्वक बाँच्न पाउने परिपाटीको स्थापना गर्न चाहन्छु। तर म साहित्यमा पनि छु, साहित्यमा सम्राट पनि नग्न हुन्छ र साहित्य र राजनीतिको परिभाषा धेरै फरक छ। कविहरू कहिलेकाहीँ भावनामा बग्न सक्दछ, तर त्यो भावनालाई हामीले गहिरिएर हेर्नु भनेदेखि त्यो वर्षौँपछि, शताब्दीौँपछि त्यो यथार्थमा परिवर्तन हुन्छ। लक्ष्मीप्रसाद देवकोटाकै म प्रसङ्ग गर्छु। त्यति बेला चन्द्रमामा जाने कुरा कसले सोचेको थियो? त्यो पनि नेपाल जस्तो देशमा हुन्छ जहाँ भर्खर मोटर चल्दै थियो होला लक्ष्मीप्रसाद देवकोटाको टाइममा।
त्यसबेला उहाँले भन्नुभएको छ उद्देश्य के लिनु उनी छु चन्द्र हेर्नु। त्यसैले योगीजीका धेरै पुस्तकको बारेमा भन्दा पनि योगीजीले जुन यात्रा प्रारम्भ गर्नुभएको छ र अहिलेसम्म आएर उहाँले जुन निष्ठाका साथ जुन प्रतिबद्धताका साथ यो यात्रालाई अगाडि बढाउनुभएको छ, यो यात्रा तपाईँले सहयोग गरे पनि मैले सहयोग गरे पनि नगरे पनि यो यात्रा निश्चल रूपले अगाडि बढ्छ। त्यो बढाउने सामर्थ्य योगी बुढाथोकीसँग छ। त्यही सामर्थ्यले गर्दाखेरि आज उहाँ योगी बुढाथोकीको रूपमा हाम्रो समाजमा र साहित्यिक जगतमा एउटा स्थापित नाम परिचित नाम हामी सबैको अगाडि छ र आगामी दिनमा उहाँबाट अझ समाजलाई अगाडि बढाउन, समाजलाई सही दिशामा उत्प्रेरित गर्ने किसिमका लेख रचनाहरू आइरहनु म यही शुभकामना दिन चाहन्छु। र मलाई यत्रो विद्वत वर्गमा यस अवसरमा प्रमुख अतिथि बन्ने जुन अवसर दिनुभयो त्यसले म आफूलाई सम्मानित भएको महसुस गर्दछु र म आफूलाई गौरवान्वित भएको महसुस गर्दछु र म यहाँ उपस्थित सबै स्रष्टाहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हरेक विधामा हरेक क्षेत्रमा समस्या छ, तर ती समस्यालाई हामीले अवसरको रूपमा अनुवादित गर्दै यो क्षेत्रमा पनि धेरै समस्याहरू होला, साहित्यिक क्षेत्रमा पनि धेरै समस्याहरू होला, ती समस्याहरूलाई अवसरको रूपमा परिणत गराउनका निमित्त तपाईँहरूको योगदान छ र आगामी दिनमा पनि योगदान रहोस्। साहित्य भनेको समाजको दर्पण हो। साहित्य संसारमा हाम्रो स्थानलाई पनि त्यसले निर्धारण गर्ने हुनाले उत्कृष्ट साहित्य जन्माउने सबै स्रष्टाहरूलाई 15औं सन्तानको रूपमा स्रष्टा जन्माउनु भएको योगीजीलाई कति सयौं जन्माउनु होस् भन्ने म शुभकामना मात्रै होइन, त्यो विश्वास म दिलाउँदै म यहाँहरूबाट बिदा दिनुभन्दा अगाडि सूचना तथा सञ्चार मन्त्रालयसँग जोडिने कुनै कडी योसँग छ भनेदेखि त्यो जोड्नका निमित्त म पुलको रूपमा उभिने कुरा पनि म यहाँहरूलाई निवेदन धन्यवाद प्रभुपतिज्यूलाई। अब हामी 5 मिनटको समय दिन्छौँ। त्यो 5 मिनट पनि मैले किन भनेको मन्तव्य त छँदैछ। यही उपहारहरू हाम्रा अतिथिज्यूहरूलाई यहाँ आजको आयोजकको तर्फबाट म शकुन्तला बुढाथोकी म्यामलाई अगाडि मञ्चमा निम्त्याउन चाहन्छु र यो उपहार प्रदान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। सबभन्दा पहिला प्रमुख अतिथिज्यूलाई प्रकाश घालजी सहयोग गरिदिनु हुन। प्रमुख अतिथिज्यूलाई मास्क लगाइदिनु होला। मास्क लगाइदिनु होला। त्यता लगाउनुपर्छ। कुमार कोइराला सरको विष्णु सरको पनि ल्याउनु होला। श्रवण आदरणीय सरकार दाजुको पनि
समीक्षक 3 जनाको हुनुहुन्छ। 3 जना हाम्रा समीक्षकका लागि पनि यो उपहार छ। अब अनुपमा रेग्मी र सविता भिमली, राजकुमार पानिया। त्यहाँ सबैमा धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्तमा आफ्ना फोटोपछि गरौँ होला कार्यक्रम सबै यसलाई। कार्यक्रमको अन्तमा हाम्रो यस कार्यक्रम सँगसँगै यता राजसभाको भवनमा हामीले सानो जलपानको कार्यक्रम पनि राखेको छ। हामी बिस्तारै हिँड्दै जानेछौँ। आफ्ना मन्तव्य सहित यस सभा विसर्जन गरिदिनु हुन म सभाध्यक्षलाई अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार। धन्यवाद बाबु त्रिपाठीज्यू। यस कार्यक्रमका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री ज्ञानबहादुर कार्कीज्यू, मञ्चासीन मेरा आदरणीय मित्रहरू विष्णु घिमिरेज्यू, श्रवण मुकारमज्यू, नयराज पाण्डेज्यू, समीक्षकज्यूहरू र मञ्चासीन अरू मेरा मित्रहरू तथा यहाँ मभन्दा अगाडि बस्नुहुने साहित्य प्रेमी समस्त महानुभावहरूमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र कार्यक्रम सिद्धिन आँटेको छ र सभापतिको मैले कुरा धेरै सुन्नु पनि पर्दैन, किन भन्दाखेरि त्यो नसुन्ने जस्तै अवस्था भइसकेको हुन्छ। कार्यक्रम लामो भएर सभापतिले चाहिँ धेरै कुरा नबोलोस् चाँडै उठेर जान पाऊँ भन्ने मनस्थितिमा तपाईँहरू बसेका हुनुहुन्छ। र यो मनस्थिति मैले बुझेको छु। तैपनि अब सभापति भएपछि मैले केही न केही त कुरा गर्नै पर्छ। त्यस कारणले 2-3 मिनट धैर्य धारण गर्नुहुनुमा पहिले हात जोडेर विनम्र अनुरोध गर्छु सबैसँग। के गर्नु त्यस्तै गर्नुपर्ने रहेछ, नभए अहिले कसैले कुरै सुन्दैनन्। पहिले चाहिँ म यो कार्यक्रम आयोजना गर्ने वियोगी बुढाथोकीज्यू, जो चाहिँ एउटा साहित्यकार मात्रै होइन, साहित्यिक संस्था जस्तै हुनुहुन्छ हाम्रो लागि। र साहित्य जगतमा धेरै काम पनि गर्नुभएको छ, नाम पनि कमाउनुभएको छ र उहाँले ठुलो श्रम पनि गर्नुभएको छ र सेवा साहित्यको नेपाली साहित्यको ठुलो सेवा गर्नुभएको छ। त्यस्ता सेवकको कार्यक्रममा मलाई सभापति बनाउनुको म त हिमालमै पुगेको जस्तो आफूलाई ठानेको छु। उहाँको शरीरता, उहाँको चाहिँ जुन चाहिँ आत्मीयता र चाहिँ उहाँको जुन प्रेम छ त्यो प्रेमप्रति म हार्दिक नमन गर्दछु। र उहाँको जुन सृजनालाई निरन्तर अगाडि बढोस् र उहाँका सृजनाका कुराहरू अझ राम्रा आउन् र नेपाली साहित्यले उहाँबाट अझ चाहिँ धेरै कामहरू वा सफल कृतिहरू प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्छु। र वास्तवमा उहाँ एउटा साहित्य सर्जक मात्रै होइन, एउटा सम्पादक, साहित्य कर्मी पनि भन्छु। उहाँले चाहिँ ठुलो काम गर्नुभएको छ। नेपाली साहित्यमा साहित्यिक पत्रिकाहरू चाहिँ अत्यन्त कम छन् र स्थायी रूपमा निक्लिरहेका छन्, अमलामा गर्न सकिने छन्। त्यस्ता पत्रिकाहरू मध्येमा एउटा चाहिँ अब यो व्यक्ति विशेषले निकालेकाको मात्रै गर्छु, सरकारी तौरबाट म गर्दिनँ। यो रचना भन्ने पत्रिका छ, अभिव्यक्ति भन्ने पत्रिका छ, दायित्व भन्ने पत्रिका छ, त्यस्तै यो शिवपुरी सन्देश भन्ने पत्रिका छ। यी पत्रिका वन्दनीय, हाम्रै साहित्यकारहरूका लागि वन्दनीय अभिनन्दनीय छन् र ती सम्पादकहरूलाई सम्पूर्णमा म अभिनन्दन गर्न चाहन्छु। र त्यसका एउटा व्यक्ति हाम्रो चाहिँ जो चाहिँ बुढाथोकी हुनुहुन्छ, उहाँलाई म यहाँ सबै तपाईँहरूका साक्षी राखेर म उहाँलाई अभिनन्दन गर्न चाहन्छु। र
र चाहिँ यो अघि चाहिँ यो प्रजातान्त्रिक अङ्क भनेको छ, त्यसमा चाहिँ मैले अब केही कुरा 2 शब्द नबोलिकन म यहाँ सभापति भएको व्यर्थ हुन्छ वास्तवमा। यसलाई किन प्रजातान्त्रिक अङ्क भनियो, कस्तो साहित्य चाहिँ प्रजातान्त्रिक साहित्य, कस्तो साहित्य चाहिँ प्रगति साहित्य, त्यसको बारेमा म 2 शब्द केही न केही यहाँ म राख्छु तपाईँहरूसँग। त्यो नराख्दाखेरि चाहिँ यो कार्यक्रम पनि मलाई लाग्छ पूर्ण हुँदैन भन्ने चाहिँ मलाई लाग्दछ। एउटा के छ भन्दाखेरि एउटा विश्वमा नि त्यो चलेको छ एउटा प्रगतिशील साहित्य वा मार्क्सवादी साहित्य र मार्क्सवादी त साहित्य, यो यहाँ नेपालमा मात्रै होइन विश्वमा यो चलेको छ। अब यसको फन्डामेन्टल आधारभूत कुरा के छ भन्नुहुन्छ भन्दाखेरि मार्क्सवादी साहित्य चाहिँ साहित्यबाट निर्देशित छ। त्यो मार्क्सको जुन चाहिँ विचार छ त्यो विचारभन्दा दायाँ बायाँ नगरिकन त्यही विचारमा प्रतिबद्ध भएर त्यसले जे जस्तो लेख्नु भनेर एउटा फर्मुला जुन बनाइदिएको छ, जुन एउटा ढाँचा बनाइदिएको छ, त्यो ढाँचा अनुसारको साहित्य सिर्जना गर्ने वा मार्क्सवाद के कस्तो साहित्य लेख्नुपर्छ भनेर ती मार्क्सवादी विचारले जुन एउटा फर्मुला निर्माण गरेको छ, त्यो फर्मुलामा आधारित भएर साहित्य लेख्नु। अथवा जस्तो इँटा बनाउन हामी एउटा साँचो बनाउँछौँ र एउटा माटोलाई गिलो माटोलाई त्यो साँचामा राखेर फै इँटा निकाल्छौँ। मार्क्सवादी साहित्य भनेको त्यही हो। भने त्यसमा कुनै किसिमको नवीनता छैन। किन भन्दाखेरि त्यसमा त्यो फर्मुलाबद्ध छ, यसरी लेख्नुपर्छ, यो लेख्नुपर्छ, यो चाहिँ साहित्य हो, यो चाहिँ होइन भनेर उनीहरूले डिमार्केसन लाइन सीमाहरू निर्धारण गरेका छन्। त्यसअनुसार लेखिन्छ। त्यसबाट कुनै किसिमको नवीनता सिर्जना केही पनि हुँदैन, नयाँ कुरा पनि आउँदैन। एउटै कुरा सिद्धान्तले जे निर्देशन गरेको छ, राजनीतिले जे निर्देशन गर्छ, विचारले जे निर्देशन गर्छ, त्यसको मात्र अभिव्यक्ति हुन्छ। त्यसमा नवीनता पनि आउँदैन, सृजनात्मकता पनि आउँदैन। त्यो चाहिँ यसलाई फर्मुलाबद्ध लेखन हो। त्यो एकलवादी विचारले लेखिएको साहित्य हो। त्यो अन्य साहित्य अन्य विचारलाई बहिष्कार गर्ने, अन्य त्यसको कुनै अस्तित्वै स्वीकार्दैन। त्यसले अरू विचारबाट लेखिएका साहित्यको अरू कुनै किसिमका कुराको त्यो माने अस्तित्वलाई स्वीकार्दैन। यी वायुहात हुन्, मानव विरोधी छन्, चाहिँ जो चाहिँ यी चाहिँ सौन्दर्य विरोधी छन्। यिनीहरूले गरिबको हित गर्दैनन्, गरिब चाहिँ जो चाहिँ संसारको हित गर्दैन। यो सबै मान्छे मात्रको चाहिँ अहित गर्ने साहित्य यी काम लाग्दैन। त्यस कारणले हामीले रचेको साहित्य मात्रै राम्रो छ भनेर जुन भनिन्छ त्यो चाहिँ वास्तवमा चाहिँ मार्क्सवादी साहित्य वा प्रगतिशील साहित्य हो। अब प्रजातन्त्रवादी साहित्य भनेको चाहिँ कस्तो त? प्रजातन्त्रवादी भनेको चाहिँ सर्जकले नै सबैभन्दा ठुलो आफैले आफ्नो नियन्त्रण आफै हो। त्यसको कुनै पनि विचारको नियन्त्रणमा नभइकन लेख्ने वा नेपाली काङ्ग्रेसमा आबद्ध भएर लेख्ने प्रजातन्त्रवादी भनेको होइन है। त्यो चाहिँ एकदम माने गलत बुझाइ। प्रजातन्त्रमा विश्वास गर्ने भनेको बहुलवादमा विश्वास गर्ने, सबै खालका विचारको अस्तित्वलाई स्वीकार गर्ने सर्ववादी साहित्य र आफ्नो स्वतन्त्रताको चरम उपभोग गरेर लेख्ने र साहित्यका आचार शास्त्रलाई पनि मान्ने र नयाँ आचारहरू पनि निर्माण गर्ने। यहाँ विश्वेश्वर प्रसाद कोइरालाले भन्नुहुन्छ एउटा भनाइ र त्यो धेरै मान्छेलाई थाहा छ। म राजनीतिमा चाहिँ के अरे चाहिँ म मान्दछु, नियम कानुनलाई मान्दछु भने साहित्यमा म चाहिँ म अराजकतावादी भनेर भन्नुभएको छ। अराजकता भनेको के? राजनीतिमा चाहिँ एउटा विचारमा प्रतिबद्ध भएर त्यो लागेपछि त्यसैमा मान्नै पर्छ। तर साहित्यमा चाहिँ साहित्यका पनि आचार छन्, नियम छन्, कानुन छन्, तिनलाई पनि मान्ने। तर तिनलाई मानेर मात्रै लेख्दाखेरि त्यो फर्मुला हुन्छ। त्यसबाट सृजना नवीनता केही पनि आउँदैन, कलात्मकता पनि आउँदैन, सुन्दरता पनि आउँदैन। तर नयाँ आचारहरू पनि निर्माण गर्ने। अराजक भनेको केही पनि नमान्ने, साहित्यलाई नमान्ने भनेको होइन। नयाँ साहित्यिक आचारहरूको निर्माण गर्ने, त्यस्तो लेख्ने, सृजनामा विश्वास गर्ने, मौलिकतामा विश्वास गर्ने, आफू नै म सबै हुँ भनेर ठान्ने, विचारभन्दा माथि उठेर लेख्ने, सबै मानव मात्रको लेख्ने, एउटा वर्गको लागि लेख्ने होइन, मानव मात्रको लागि होइन, सबै जीवहरूको संसारको हितमा लेख्ने साहित्य चाहिँ वास्तवमा चाहिँ प्रजातन्त्रवादी साहित्य हो। र त्यस्तो साहित्यलाई मात्रै प्रजातन्त्रवादी भनिएको। नेपाली काङ्ग्रेसको विचारमा नै त्यसैको पिछलको भएर लेख्ने त्यस्तो साहित्य चाहिँ प्रजातन्त्रवादी हो।
यो कुरा चाहिँ हामीले बुझेर लेख्नुपर्छ र यो कुरा हामीले सबैले थाहा पाउनुपर्छ र प्रजातन्त्रवादी साहित्य भनेको चाहिँ प्रगतिवादी साहित्यलाई पनि मान्ने किनभने त्यो पनि एउटा विचारको त हो नि त्यो विचारलाई पनि साहित्य किनभने बहुलवादी विचारमा अर्काको विचारलाई धेरै सम्मान जसले गर्छ त्यो मात्रै बहुलवादी हुन्छ तर आफू मात्रै म ठिक अरू चाहिँ बेठी भनेर अर्काको अस्तित्व नस्वीकार्ने त्यो प्रजातन्त्रवादी पनि होइन बहुदलवादी पनि होइन र त्यस्तो साहित्य चाहिँ बहुलवादी पनि हुन सक्छ सबै विचारले यो संसार चलेको छ मार्क्सवादीले होइन मार्क्सवादीले भन्छ मेरो मात्रै विचारले विश्व चलेको छ अरूले चलेको छैन त्यसो होइन एउटा फेरि लाउने जोगीले पनि मेरो विचारले चलेको छ भन्छ एउटा मसानमा बस्ने चाहिँ त्यो कालो लुगा लाउँछ नि अघोरी त्यसले भन्छ मेरो विचारले यो विश्व चलेको छ उसको पनि विचारले चलेको छ हामीले पनि भन्छौँ हाम्रो पनि विचार त्यस कारणले सबैले आफ्नो विचार राख्दछन् सबैले आफ्नै विचार अनुसार विश्व चलेको देख्छन् र त्यस्तो देख्ने त्यस्तो सबैलाई सम्मान गर्ने सबै कुरालाई अटाउन सक्ने सबैलाई चाहिँ समावेश गर्ने समावेशी साहित्य नै वास्तवमा प्रजातन्त्रवादी साहित्य हो त्यस्तो साहित्य लेख्ने चाहिँ वियोगीले जुन यो अङ्क निकाल्नु भएको छ यसको लागि चाहिँ वियोगीलाई चाहिँ म चाहिँ धेरै साधुवाद दिन्छु धन्यवाद दिन्छु तर म एकदम नेपाली काङ्ग्रेसको त्यसका विषयलघु त्यही चार ताते झन्डामा आधारित त्यस्ता लेखाहरूलाई मात्रै मैले राख्छु र त्यो मात्रै प्रजातन्त्रवादी भन्नुहुन्छ भने त्यो चाहिँ म मान्दिनँ तर जे होस् मैले तपाईँलाई भने प्रजातन्त्रवादी साहित्य के हो र मार्क्सवादी साहित्य के हो यसको बारेमा मलाई त्यहाँ अरू पनि धेरै भन्नु छ तर यो समय तपाईँहरूको म बर्बाद हुन्छ अब यहाँ म पढ्दाखेरि हाम्रो नेता हुनुहुन्थ्यो सभापति हुनुहुन्थ्यो उहाँ नेवी सङ्घको हामीहरू थियौँ त्यसैमा विषयहरूले हामीभन्दा अगाडिको हुनुहुन्थ्यो उहाँहरू उहाँ अहिले चाहिँ नि नेपाल सरकारको चाहिँ नि सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ र मलाई यहाँ यता तपाईँहरू सबैसँग मलाई के भन्नु छ भने तपाईँ हामी भनेका त बाहिर देखेका मान्छे हौँ अहिले हाम्रो व्यवस्था कसरी चलिरहेको छ नेताहरूका कस्ता आचरणहरू छन् यो व्यवस्था जुन ल्याएका थिए त्यसलाई उनीहरूले कस्तो पारे त्यो सबैलाई थाहा छ र हाम्रो मन्त्रीज्यूलाई पनि यो कुरा थाहा छ त्यस कारणले मेरो विनम्र अनुरोध छ नेपाली काङ्ग्रेस कम्तीमा प्रजातान्त्रिक होस् आफ्नो पार्टीलाई प्रजातान्त्रिक बनाओस् त्यसको नेतृत्व गर्ने सम्पूर्ण नेताहरूको आचरण प्रजातान्त्रिक होस् र त्यसले अरू राजनीतिक पार्टीहरूले त्यसबाट सिकुन् र देशलाई आएको जुन नयाँ व्यवस्था छ त्यो व्यवस्था चाहिँ कसैले चाहिँ नि कार्यान्वयन गरेर राम्रो होस् तर अहिलेको परिस्थितिमा चाहिँ जुन किसिमले नेपाली काङ्ग्रेस हिँडिरहेछ जुन अरू किसिमले दलहरू हिँडिरहेछन् ती दलहरूले अहिले जुन हामीले 72 सालमा त्यत्रो दुःख गरेर लिएर आएको क्रान्ति गरेर लिएर आएको जुन व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ त्यो चाहिँ अहिले ठिकसँग चलिरहेको छैन यसलाई हाम्रै नेताहरूले हाम्रै व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरूले हाम्रै नेताहरूले पङ्गु बनाइरहेको छ यो पङ्गु चाहिँ कम्तीमा नेपाली काङ्ग्रेसले नबनाओस् यो गुरुतर दायित्व नेपाली काङ्ग्रेसमा छ र तपाईँहरू जस्ता विद्वान मान्छे हुनुहुन्छ र तपाईँहरू अगाडि आउनु पर्यो र नेतृत्व दिनु पर्यो र नेपाली काङ्ग्रेस यस्तो चिज हो यसले चाहिँ यसो गर्छ र यसले चाहिँ प्रजातन्त्रको रक्षालाई यसो गरेको थियो र आज पनि गर्छ भनेर सदाचारमा माने कानुनी राज्यमा नीति नियमलाई चाहिँ ईश्वर मान्ने किसिमको चाहिँ व्यवस्था लाओस् र जनतालाई कम्ती नेपाली काङ्ग्रेस वास्तवमा प्रजातन्त्रवादी हो भन्ने विश्वास सम्पूर्ण मान्छेमा दिन सकोस् त्यो चाहिँ तपाईँहरूले गरिदिनुहोस् मेरो विनम्र अनुरोध छ हाम्रो नेपाली जनताहरू अहिलेको राजनीतिक परिपाटी व्यवस्थादेखि होइन हाम्रा नेताका र हाम्रो काम गराएर प्रजा यो जुन व्यवस्थालाई जुन चाहिँ व्यावहारिक रूपमा जुन प्रयोग गरिँदैछ त्यो चाहिँ एकदम विपथगामी भइरहेको छ र त्यो सम्पूर्ण सामाजिक सञ्जालमा छ पत्र पत्रिकाका विद्वानहरूका लेखबाट छ सामाजिक सञ्जालमा भएका प्रतिक्रियाबाट व्यक्त भएको छ स्वयं सरकारमा बस्ने मान्छेहरूले पनि यो कुरा अनुभूत गर्नुभएको छ यसलाई कसरी हुन्छ सबै जनताको चाहिँ इच्छा छ कि यो राम्ररी जाओस् र देशमा अमन चाहिँ काम होस् राम्रो होस् र चाहिँ जो चाहिँ नीति नियमलाई भगवान मानेर हामी पनि एउटा सुव्यवस्था देशमा ल्याउन सक्नु र नेपाल पनि एउटा प्रजातान्त्रिक रूपले स्थायी राम्रो र विकासशील र विकसित राष्ट्र होस् यहाँ हामी सबै सुखी हौँ भन्ने सबैमा चाहना छ त्यो चाहना तपाईँहरू जस्ता विद्वानबाट तपाईँहरू जस्ता ज्ञानी नेताबाट हामीले अपेक्षा गरेका छौँ र त्यो अपेक्षा पूर्ण होस् भन्ने म चाहन्छु र यो अब अन्तिममा अब कुरा गर्न त मलाई धेरै छ त्यही पनि मेरो कुरा तपाईँहरूले
यत्रो सुनिदिनु भयो यो एकदम समय छोटो हुँदाखेरि त्यसैले सबभन्दा पहिले चाहिँ म श्रोताहरूलाई दर्शकहरूलाई चाहिँ म अभिनन्दन गर्दछु। त्यसपछि मलाई यहाँ हाम्रो वियोगीजीले जुन चाहिँ सभापतित्व ग्रहण गराउनु भयो यसले मलाई आफ्नो खुसी तुल्याएको छ र म गौरवान्वित भएको छु र त्यसपछि त्यसै कारणले म यो संस्थाप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र सबैलाई अन्तिममा अभिनन्दन गर्दै अभिवादन गर्दै आफ्नो यी मन्तव्य सक्छु र कार्यक्रम पनि यही अन्त्य भएको